वेलकम बैक भाइ बहिनीहरू। हामी कक्षा 10 को साइन्स विषयको पढ्न गइरहेका थियौँ, अध्ययन गरिरहेका थियौँ। युनिट 1 फोर्स एन्ड ग्रेभिटेसन भन्ने च्याप्टर, जसमा चाहिँ अलिअलि क्वेसन हामी टपिकवाला क्वेसनहरू चाहिँ हामी चाहिँ डिस्कस गरिसक्यौँ पहिलो भिडियोमा। यहाँसम्म हामी क्वेसन 24 नम्बरसम्म हामीले डिस्कस गरेको थियौँ है, जसमा चाहिँ बुकमै भएका टपिक जे हुन्छ हेडलाइनहरू तिनैमा क्वेसनहरू सोधिन्छ है, तिनैमा क्वेसनहरू सोधिन्छ। अब हामी जाउँ क्वेसन आस्क्ड इन एसई एक्जाम। एसई एक्जाममा कस्तो कस्तो क्वेसनहरू सोधेको छ त है, त्यसमा जाउँ हामी र सबै क्वेसनहरू हामी डिस्कस गर्छौँ। ठिक छ, ल सुरुको क्वेसन हेरौँ। इन विच कन्डिसन विल एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ प्यारासुट बी 0 भनेको छ। कुन कन्डिसनमा चाहिँ प्यारासुट चाहिँ एक्सेलरेट गर्दैन भनेको छ। प्यारासुट थाहा छ, त्यो पोखरा फेवाताल गएको छ कि गएको छैन? पोखरा फेवाताल हो, त्यहाँ गयो भने सारङकोट डाँडामा त्यहाँ उडिरह हुन्छन् माथि प्यारासुटमा है, हावामा उडिरह हुन्छन्, त्यही हो प्यारासुट। ठिक छ, त के भनेछ भन्दाखेरि प्यारासुट तल किन खस्दैन भन्नाले, तल किन खस्दैन भनेर त भने छैन यहाँ है। क्वेसनले के सोध्यो भन्दाखेरि प्यारासुट तल खसे पनि किन चाहिँ एक्सेलरेट गर्दैन भन्नुको मतलब त्यसको भेलोसिटी किन बढ्दै बढ्दै जाँदैन। कुनै पनि बडी तल खस्दाखेरि त्यसको भेलोसिटी बढ्दै बढ्दै जान्छ, त्यसको स्पिड बढ्दै बढ्दै जान्छ, तर प्यारासुटको किन हुँदैन त्यस्तो भनेर क्वेसन सोधेको छ है। र त्यसको एन्सर चाहिँ यहाँ मैले लेखिदिएको छु है, यसरी नै लेख्नुपर्छ र बल्ल अलिकति राम्रो नम्बर आउँछ। कुनै पनि बडीमा है, कुनै पनि बडीमा एक्सेलरेसन हुनको लागि त्यसमा फोर्स लागेको हुनुपर्छ है, फोर्स लागेको हुनुपर्छ। यदि एउटा बडीमा दुईभन्दा बढी फोर्स लागिरहेको छ भने हामीले त्यसबाट नेट फोर्स भन्छ, रिजल्टेन्ट फोर्स है। रिजल्टेन्ट फोर्स भनेको कस्तो भन्दाखेरि एउटा बडी छ यसरी, एकजनाले यताबाट धकलिरहेछ, एकजनाले यताबाट धकलिरहेछ। यताबाट जति फोर्सले धकलिरहेछ यताबाट पनि त्यति नै फोर्सले धकल्यो भने यो न यता जान्छ न यता जान्छ, बिचैमा रहिरहन्छ। भन्नुको मतलब उसलाई यस्तो हुन्छ कि मलाई कसैले पनि धकलिरहेको छैन, कतै पनि गएको छैन। भन्नुको मतलब के हो, मलाई कसैले पनि धकाले छैन हैन। यदि यसले जित्यो, यताको फोर्सले जित्यो है, यसले अलि बढी जोडले धकालिरहेछ भने, यसले हार्यो भने के हुन्छ त, यो यता गइदिन्छ। भन्नुको मतलब मलाई यताबाट धकलिएको छ, यो बडीलाई कसैले यताबाट धकलिएको छ, तब त यता गइरहेछ हैन, यतातिर एक्सेलरेट हुन्छ। तर जति बलले धकलेको थियो त्यति उस जोडले चाहिँ यो एक्सेलरेट हुँदैन यहाँ। किनभनेदेखि यताबाट त अपोज गरिरहेछ नि एउटा फोर्सले, एफले हैन, एउटा फोर्सले यतापट्टिको फोर्सले के गरिरहेछ त, अपोज गरिरहेछ। अपोज भनेको रुकावट गरिरहेछ के, उसले जति जोडले धकल्दा पनि अलिकति त्यसमा चाहिँ बाधा पुर्याइरहेछ यो फोर्सले है। त्यसको हामीले के निकाल्ने गर्छौँ त, रिजल्टेन्ट निकाल्ने गर्छौँ। रिजल्टेन्ट फोर्स भनेको जम्मा जम्मी गरेर कति फोर्स लाग्यो त, दुईटा फोर्स लागिरहेछ। अघि एफ र एफ फोर्स लाग्दाखेरि चाहिँ रिजल्टेन्ट फोर्स के भयो त, 0 भयो। यताबाट फोर्स एफ, यताबाट फोर्स एफ र यताबाट फोर्स एफ गर्दाखेरि के भयो त, रिजल्टेन्ट 0 भयो है। जम्मा जम्मी एज अ होल, एज अ रिजल्ट, रिजल्ट के भयो त, यसको रिजल्ट के भयो, परिणाम, परिमाण स्वरूप के भयो त, यसको 0 भयो। कुनै पनि फोर्स लागेको जस्तो भएन है। त्यस कारणले गर्दाखेरि फोर्सलाई भेक्टर क्वान्टिटी भनिएको पनि हो, किनभने डिरेक्सनमा भर पर्छ नि त हैन। कुनै एउटै बडीमा दुईटै फोर्स लागिरहेछ हैन, यो फोर्स पनि यही बडीमा लागिरहेछ, यो फोर्स पनि के गइरहेछ त, यही बडीमा हैन। एउटै बडी छ त्यहाँ, एउटै बडीमा दुईटा फोर्स लागिरहेछ, तर फरक फरक डिरेक्सनमा लागिरहेछ। डिरेक्सन के छ त, फरक फरक छ, अपोजिट छ है। त्यस कारणले गर्दाखेरि फोर्स एउटा के हो त, भेक्टर क्वान्टिटी हो। यसलाई जोड्न पर्यो भने टोटल फोर्स कति भयो भन्दाखेरि यहाँ जोड्दाखेरि नै यो के हुन्छ त, घट्छ के
दुईटा भेक्टर क्वान्टिटीलाई जोड्दाखेरि पनि के भयो त यो रिजल्टेन्ट 0 घट्छ है घट्छ। त्यो भेक्टरको रुलले बताउँछ। कसरी बताउँछ भन्दाखेरि f प्लस f गरेर f1 र f2 लेखे है। f1 को म्याग्निट्युड f र f2 को म्याग्निट्युड पनि f नै हो तर माइनस f, किनभने f2 इज इक्वल टु माइनस f1 है। f1 सित बराबर तर अपोजिट डिरेक्सनमा भएको कारणले गर्दाखेरि नेगेटिभ साइन राखिन्छ। f2 चाहिँ f1 सँग के भयो त म्याग्निट्युडमा बराबर तर डिरेक्सनमा अपोजिट भएको कारणले गर्दाखेरि नेगेटिभ साइन, f1 को नेगेटिभ है। त गर्दाखेरि यो र यो काटियो, f1 माइनस f माइनस f गरेर 0 भयो। ल यति कन्सेप्ट थाहा छ भने यो एन्सर राम्रोसित बुझ्छ। यति कन्सेप्ट थाहा छ भने है त मैले यहाँ के लेखेछु त, द एक्सेलरेसन अफ अ बडी इज 0 इफ द नेट रिजल्टेन्ट फोर्स एक्टिङ अन इट इज 0। कहिलेकाहीँ दुईटा फोर्स लाग्न सक्छ, तीनवटा फोर्स लाग्न सक्छ, कि त बडीमा कुनै पनि फोर्स लागेको छैन हैन, कि त दुईटा फोर्स लाग्दै पनि त्यो बडीमा रिजल्टेन्ट के छ त 0 छ भने त्यो बडी के गर्दैन त एक्सेलरेट गर्दैन है। र प्यारासुटमा पनि त्यही हुन्छ। प्यारासुटमा के हुन्छ त, प्यारासुटमा दुईवटा फोर्स एक्ट गरिरहेको हुन्छ। एउटा के हो त डाउनवर्ड फोर्स जुन चाहिँ वेट अफ द म्यान, त्यो मान्छेको भार हैन। यो मान्छे छ जो चाहिँ यसरी प्यारासुट यसरी ओडिरहेछ, ठीक छ। प्यारासुट त एउटा मान्छेको वेट भयो एलोङ विथ प्यारासुट। प्यारासुटको अब त्यति खासै वेट त हुँदैन, त्यही पनि प्यारासुटको वेट सँगसँगै मान्छेको वेट भनौँ है। यहाँनेरि त्यसले कतातिर तान्छ त तलतिर तान्छ। ग्राभिटीले फोर्स अफ ग्राभिटी भयो। फोर्स अफ ग्राभिटी भन्दा पनि हुन्छ हैन, वेट अफ द म्यान भन्दा वेट भन्नु नै फोर्स अफ ग्राभिटी हो। र अर्को फोर्स के लाग्छ त भन्दाखेरि अपवर्ड फोर्स लाग्छ, त्यो भनेको अपथ्रस्ट अफ एयर। र यो दुईटा फोर्स यदि बराबर हुन गए भने अपथ्रस्ट फोर्स चाहिँ माथि हैन, फोर्स अफ ग्राभिटी वेट चाहिँ तल, अपोजिट डिरेक्सनमा छन्। यदि यो दुईटा चाहिँ म्याग्निट्युडमा बराबर हुन गए भने रिजल्टेन्ट 0 आउँछ, त्यही लेख्ने हो। व्हेन दिस टु फोर्सेस बिकम इक्वल इन म्याग्निट्युड द नेट फोर्स एक्टिङ अन द प्यारासुट इज 0। दुईटा फोर्स बराबर हुन गएमा म्याग्निट्युडमा अपोजिट डिरेक्सनमा त पहिल्यै थाहा छ हैन, उनीहरू त एउटा डाउनवर्ड एउटा अपवर्ड भने चाहिँ त अपोजिट डिरेक्सन भइहाल्यो। दुईटा फोर्स अपोजिट डिरेक्सनमा छ भनेर एउटै बडीमा लागिरहेछ भन्ने कुरा पनि थाहा भइरहेछ है। दुईटा फोर्स छ एउटै बडीमा लागेको हुनुपर्छ। यहाँ चाहिँ त्यो मान्छेमा अथवा त्यो प्यारासुटमा यो एज अ होल सिस्टममा लागिरहेको छ। सो द एक्सेलरेसन इज अल्सो 0 है। नेट फोर्स 0 भएको कारणले गर्दाखेरि एक्सेलरेसन 0 हुन्छ है। बडी चाहिँ एक्सेलरेट गर्दैन। र एक्सेलरेसन 0 हुन्छ भन्नुको मतलब के, यदि यो एउटा कुनै भेलोसिटीले खसिरहेको छ भने त्यसको भेलोसिटीमा कुनै पनि चेन्ज आउँदैन, त्यो त्यही भेलोसिटीले खसिराख्छ है। अब यसको त खाली यति मात्रै क्वेसन भनेछ। एउटा यसरी पनि क्वेसन सोध्छ, यही क्वेसनलाई सेम टु सेम यही क्वेसनलाई कसरी सोध्छ भन्दाखेरि प्यारासुटबाट खस्दाखेरि चाहिँ हामी चाहिँ सेफली ल्यान्ड गर्छौँ भुइँमा। प्यारासुट ओडेर चाहिँ जम्प गर्दाखेरि मैले चाहिँ भुइँमा ल्यान्ड गर्दाखेरि सेफली ल्यान्ड गर्छु भन्छ है। त सेफली ल्यान्ड गर्नुको मतलब के हो भयो भन्दाखेरि त्यसमा अझै एउटा कुरा के थप्नुपर्छ भन्दाखेरि एन्सर त यही लेख्ने हो, एक्सेलरेट हुँदैन। एक्सेलरेट नभइसके पछाडि भेलोसिटी बढ्दैन त्यसको है। र प्यारासुट जब खस्छ हैन, जब ऊ गर्छ त्यसको भेलोसिटी एकदमै सानो हुन्छ, बिस्तारै खस्छ, त्यो भेलोसिटी बढ्दैन। त्यो त एउटा छुट्टै कुरा भयो। तर मानौ भेलोसिटी त बढिरहेको छैन तर त्यसको भेलोसिटी पहिला नै के छ त एकदमै धेरै छ, हाई भेलोसिटी छ। 100 मिटर पर सेकेन्डले त्यो खसिरहेछ मानौ। अब चाहे बढोस् चाहे नबढोस्, एक्सेलरेसन चाहे होस् चाहे नहोस् हैन, यदि कोही मान्छे 100 मिटर पर सेकेन्डले जमिनमा ठोकियो भने त्यसको त जान्छ पुरै,
आन्द्राभुँडी हाई भेलोसिटी हुनु भएन, त्यही भएर त्यहाँ मेन्सन गर्नुपर्छ है। एकदमै सानो भेलोसिटीले खसिरहेको हुन्छ र युनिफर्म भेलोसिटी पनि लेख्नुपर्छ, किनभने युनिफर्म भेलोसिटीको मतलब त्यो एक्सेलरेसन भइरहेको छैन, त्यसको भेलोसिटी बढ्दैन। अब सानो छ, सानो नै रहिरहन्छ सधैँभरि है। जस्तै मानौ 1 सेकेन्डमा कति भन्दाखेरि 1 सेकेन्डमा धेरै होइन कि अब 0.25 मिटर पर सेकेन्ड मानौ है, त्यतिले खसिरहेछ। अथवा योभन्दा पनि सानो 0.1 मिटर पर सेकेन्ड है 1 सेकेन्डमा। फेरि 1 सेकेन्ड धेरै ठुलो समय होइन है, 1 सेकेन्ड भनेको धेरै ठुलो समय होइन, त्यही भएर मैले धेरै ठुलो मिटर लेखेन यहाँ है। फेरि 1 मिटर पर सेकेन्ड भन्दा पनि त्यो धेरै हुन जान्छ। फेरि 1 मिटर भनेको त धेरै हो नि त फेरि, होइन? त्यस कारणले एकदमै बिस्तारै खस्छ, त्यही भएर त्यो सेफली ल्यान्ड हुन्छ भनेर लेख्ने हो त्यसमा चाहिँ है। दुईटा कुरा थप्नुपर्छ। अब अर्को क्वेसनमा जाउँ फटाफट। इन वाट डिरेक्सन डज द ग्रेभिटी अफ द अर्थ एक्ट भनेको छ। वाइ डु द सेटेलाइट्स नट फल वाइल रिभल्भिङ एराउन्ड द अर्थ है। कुन डिरेक्सनमा होला त अर्थको ग्रेभिटी एक्ट गर्ने? उत्तरतिर हो कि पश्चिमतिर हो कि कतातिर हो? यदि मान्छे यहाँ छ भने ग्रेभिटी कता एक्ट गर्छ? यतातिर, होइन? यदि बडी यहाँ छ भने ग्रेभिटी यतातिर एक्ट गर्छ, फोर्स। यदि बडी यतातिर छ भने ग्रेभिटी कतातिर? यतैतिर एक्ट गर्छ। यहाँ छ भने यतैतिर एक्ट गर्छ। भन्नुको मतलब टुवार्ड्स द सेन्टर है, टुवार्ड्स द सेन्टर एक्ट गर्छ क्या, टुवार्ड्स द सेन्टर। द फोर्स अफ ग्रेभिटी एक्ट्स टुवार्ड्स द सेन्टर। ग्रेभिटी भन्ने बित्तिकै ग्रेभिटी अफ द अर्थ, ग्रेभिटी मात्रै भनेको भए पनि आफै बुझ्ने कि अर्थलाई नै भनेको हो भनेर। टुवार्ड्स द सेन्टर अफ द अर्थ भयो है यसको एन्सर। टुवार्ड्स द ग्रेभिटी अफ अर्थ एक्ट्स टुवार्ड्स द सेन्टर अफ द अर्थ। वाइ डु द सेटेलाइट्स नट फल वाइल रिभल्भिङ एराउन्ड द अर्थ। सेटेलाइट हुन्छ जुन, यसको वरिपरि घुम्छ, त्यसलाई त ग्रेभिटीले तानिरहेछ यसरी, होइन? ग्रेभिटीले तानिरहेछ भने किन खसिरहेको छैन त त्यो? फेरि त्यो ग्रेभिटीको बाहिर छैन है। फेरि एन्सर यो लेखिदियो भने बिग्रिन्छ, ठिक छ? कि सेटेलाइट अर्थको ग्रेभिटेसनल फिल्डभन्दा बाहिर छ भन्यो भने त बिग्रियो, गयो, स्वाहा भयो। ग्रेभिटेसनल फिल्ड भित्रै पर्छ। ग्रेभिटेसनल फिल्ड भनेको थाहा छ, जहाँसम्म ग्रेभिटी एक्ट गर्छ, फोर्स अफ ग्रेभिटी है। मुन पनि त्यही ग्रेभिटेसनल फिल्ड भित्रै पर्छ, त्यही भएर यसका वरिपरि घुम्छन्, ठिक छ? ग्रेभिटेसनल फिल्डभन्दा बाहिर छ भने घुम्दैन यसको वरिपरि है। त कुरा बुझ्ने? सेटेलाइट यसको वरिपरि घुमिरहेछ भन्नुको मतलब यसमा फोर्स अफ ग्रेभिटी लागिराखेको छ, ग्रेभिटेसनल फिल्ड भित्रै छ, होइन? फोर्स अफ ग्रेभिटी लागिरहेछ भने त्यो फोर्स अफ ग्रेभिटीले गर्दाखेरि यो किन यसमा खस्दैन? यहाँ ढुङ्गा खसे जस्तै ढुङ्गा माथि फाल्दाखेरि खस्छ भुइँमा, किन त्यो सेटेलाइट खसिरहेको छैन भन्दाखेरि कुनै पनि बडी यदि चाहिँ सर्कुलर पाथमा यसरी मुभ गर्यो भने त्यसले एउटा फोर्स फिल गर्छ है, एउटा फोर्स फिल गर्छ। त्यसलाई हामी भन्छौँ सेन्ट्रिफ्युगल फोर्स भनेर। 6 कक्षामा पढ्यौ, 7 कक्षामा पढ्यो होला पक्कै पनि, सेन्ट्रिफ्युगल फोर्स भनेर है। सेन्ट्रिफ्युगल फोर्स के लाग्छ त? यो कुनै पनि बडी चाहिँ सर्कुलर पाथमा हिँडेकै कारणले मात्र, सर्कुलर पाथमा यसरी हिँडेकै भेलोसिटीले, कुनै एउटा भेलोसिटीले, स्पिडले भनौँ अहिले त, होइन? स्पिडले, कुनै एउटा स्पिडले यसरी सर्कुलर पाथमा यसरी घुमिरहेछ भने त्यो घुमेको त्यसको भेलोसिटीकै कारणले त्यसमा एउटा फोर्स आउँछ, जसले चाहिँ यसलाई बाहिर हुत्ताउन खोज्छ, बाहिर हुत्ताउन क्या, हुत्तिने भन्छ नि हो, हुत्तिने खोज्छ त्यो, हुत्ताउन खोज्छ। न त भने रस्सीमा ढुङ्गा बाँधेर यसरी फनाना घुमाउने, रस्सी छोड्ने बित्तिकै के हुन्छ त? ढुङ्गा यहाँ जान्छ, बाहिर टाढा जान्छ भन्नाले बाहिर हुत्तिन खोज्छ। त्यो हुत्तिने फोर्सलाई हामी भन्छौँ सेन्ट्रिफ्युगल फोर्स है।
र यो फोर्सको कारणले गर्दाखेरि यो दुईटा फोर्स लायो। अब यहाँ एउटा ग्रेभिटीवाला फोर्स लायो, एउटा सेन्ट्रिफ्युगल फोर्स लायो। हो, यो दुईटा फोर्स एकअर्कालाई के गर्छ त ब्यालेन्स गर्छ। भन्नको मतलब अपोजिट डिरेक्सनमा छ, एउटै बडीमा लागिराखेको छ र बराबर हुन्छ। त्यसकारणले गर्दाखेरि यो यतातिर खस्दैन भनेर लेख्ने है। बिकज व्हेन अ बडी, यसको है भनिरहेको छु मैले एन्सर। बिकज व्हेन अ सेटेलाइट मुभ्स इन अ सर्कुलर पाथ ड्यू टु इट्स भेलोसिटी, अ centrifugal force acts on the satellite which tends to skid the satellite away. skid भन्छ के, स्किडिङ भन्छ के है, skid the satellite away, outward भने पनि हुन्छ, outward, ठीक छ। र सेन्ट्रिफ्युगल फोर्सलाई FC ले डिनोट गरेर, ग्रेभिटेसनल फोर्सलाई FG ले डिनोट गरेर दुईटा के गर्छ त बराबर छ म्याग्निट्युडमा हैन, एन्ड अपोजिट इन डिरेक्सन पनि भन्ने। द सेन्ट्रिफ्युगल फोर्स एन्ड द ग्रेभिटेसनल फोर्स आर बोथ एक्टिङ अन द सेटेलाइट, दे आर अपोजिट इन डिरेक्सन एन्ड इक्वल इन म्याग्निट्युड, सो द रिजल्टेन्ट फोर्स इज 0 भनेर लेख्ने। के लेख्ने? रिजल्टेन्ट फोर्स एक्टिङ अन द सेटेलाइट इज 0, सो द सेटेलाइट डु नट फल अन द अर्थ। बुझिन्छ? यति लेख्न सकिन्छ। यसलाई रिपिट गरेर गर्ने है ल। राइट डाउन एन इफेक्ट, र यो अलिकति देखाइदिने है, यो अलिकति चित्र बनाएर देखाउँदा पनि हुन्छ। 2 नम्बरवाला क्वेसनमा त्यति खासै चित्र बनाउन त पर्दैन है, तर चित्र बनाएर देखाइदिँदाखेरि त्यो केही नराम्रो चाहिँ हुँदैन है। टक्क एउटा यसरी गोलो लेखिदिने अर्थ भनेर, एउटा यस्तो बनाइदिने सेटेलाइट भनेर लेखिदिने, यसरी फोर्स देखाइदिने F सेन्ट्रिफ्युगल हैन, यसरी अर्को फोर्स देखाइदिने F ग्रेभिटी हैन, ठीक छ। यसरी देखाइदिने, त्यस पछाडि यो एउटा भेलोसिटीको यसरी देखाइदिने, एउटा भेलोसिटीलाई देखाइदिए पनि भयो, नदेखाए पनि भयो यसलाई, ठीक छ। यो दुईटा फोर्सले के गर्छ त यसलाई कतै पनि जान दिँदैन भनेर लेखिदिने। कुरा बुझिन्छ? अलिकति मिलाएर लेखिदिने। FC इक्वल टु FG देखाइदिने है, FC इक्वल टु FG म्याग्निट्युडमा है। यो यसरी भेक्टर लेखेर चाहिँ बराबर हुँदैन भेक्टर, ठीक छ। FC इक्वल टु माइनस FG लेखे पार यसरी भेक्टर लेख्न पाइन्छ, तर FC इक्वल टु FG सिधै लेख्न पाइन्छ, म्याग्निट्युड मात्रै हो। कुरा बुझिन्छ? स्केलर भेक्टर कक्षा कतिमा पढेको हुनुपर्छ? यो म्याथमा पढेको हुनुपर्छ, 9 कक्षामा। 9 कक्षामा म्याथमा पढेको हुनुपर्छ स्केलर भेक्टर। पढिसकेको कुराहरू हुन्। राइट डाउन एन इफेक्ट ड्यू टु द ग्रेभिटेसनल फोर्स अफ द सन एन्ड द मुन अन ओसन अफ द अर्थ। के इफेक्ट हुन्छ त ग्रेभिटेसनल फोर्सको? सनको ग्रेभिटेसनल फोर्स, मुनको ग्रेभिटेसनल फोर्स, ओसनमा है के हुन्छ त टाइड। त्यो इफेक्ट भनेको के हो? टाइड हो, टाइड आउँछ के। र यसको एन्सर त यही होला सायद। टाइड्स आर सीन अन द भने न यहाँ, टाइड्स आर सीन अन द इन द सी आर फर्म ड्यू टु द ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन भन्यो नि। मुनको ग्रेभिटेसनल अथवा सनको ग्रेभिटेसनल केमा? वाटर सर्फेस इन द सी है। यही भनेको छ। र अर्को यहाँ भनेको छ कि नै, ल छोड्देऊ। अब जाउँ अर्को क्वेसन नम्बरमा। टाइड्स आर फर्मड भनेर भनिदिने है, टाइड्स आर फर्मड अन द सी भनेर भनिदिने। ल यहाँ अर्को क्वेसन आइसक्यो। टाइड्स राइज अन द सी वाइ। किन टाइड्सहरू आउँछ त हामीले हेरि नै सक्यौँ। यहाँ कहाँनिर गयो? टाइड्स आउनुको मुख्य कारण के हो? ड्यू टु द ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन
हैन। ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन विच कसले भन्दाखेरि द सन एन्ड द मुन एक्जर्ट अन द वाटर सर्फेस इन द सी। कसले लगाएको हुन्छ त? सन अथवा मुन हैन, दुइटैले लगाउँछन्। सनले पनि लगाउँछ, मुनले पनि लगाउँछ है, अथवा भन्न पर्दैन त्यहाँ, दुइटैले लगाए पछाडि हैन केमा लगाउँछन् त? वाटर सर्फेसमा लगाउँछन् उसको। त्यही भएर चाहिँ टाइड्सहरू आउँछ भनेर भनिदिने। यसको एन्सर त त्यही हो है। दिमागले अब त्यस्तो नसोचे पनि यस्तो होला र भनेर सोच्छ कि कहिलेकाहीँ दिमागले। एक्सेलरेसन ड्यू टु ग्रेभिटी भेराइज अकर्डिङ टु द प्लेसेस अफ द अर्थ। वाइ? किन एक्सेलरेसन ड्यू टु ग्रेभिटी भेराइ गर्छ त? किनभने हाम्रो अर्थ त सिधै स्फेरिकल छैन क्या, यस्तो गोलो भन्छौँ नि हामी, छैन क्या त्यस्तो है, यस्तो हो के। कुरा बुझिन्छ? यस्तो खाले हो के, थ्याप्चे हो कि थ्याप्चे। पृथ्वी चाहिँ ट्याक्क गोलो छैन कि यस्तो भयो, यस्तो भयो, यस्तो टाइपमा हो कि यतातिर फुल्लेको, यो यस्तो खालेमा फुल्लेको, यस्तो खालेमा चाहिँ थ्याप्चे हो कि थ्याप्चे। यस्तो खालेमा भर्टिकलमा चाहिँ थ्याप्चे छ, यस्तोमा चाहिँ फुल्लेको छ के। त्यही भएर चाहिँ इक्वेटरमा चाहिँ छुट्टै हुन्छ। इक्वेटरमा चाहिँ फोर्स अफ ग्रेभिटी छुट्टै हुन्छ किनभने रेडियस फरक पर्यो। पोलमा चाहिँ छुट्टै हुन्छ, रेडियस फरक पर्छ। यो पोलको रेडियस भयो, यो इक्वेटरको रेडियस भयो है। मास चाहिँ के गर्ने हो त? त्यही लिने हो, सेम मास लिने हो। ठिक छ, केही फरक पर्दैन, अर्थकै मास हो। खाली रेडियस अफ पोल र रेडियस अफ इक्वेटर फरक भएको कारणले गर्दाखेरि पोलमा छुट्टै हुन्छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी हैन। जी इज डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल टु रेडियस अफ द अर्थ हैन। सिन्स के हुँदैन त? रेडियस एट पोल इज नट इक्वल टु आरपी मात्रै लेख्यो भने बुझ्दैनन् कसैले पनि। रेडियस एट पोल है, रेडियस एट पोल भने पनि भयो, टुवार्ड्स पोल भने पनि भयो है। अब त्यही अनुसारले बुझ्नु पर्यो। इज नट इक्वल टु द रेडियस टुवार्ड्स द अर्थ। अर्थ भन्न आयो इक्वेटर, इक्वेटरतिर अलिकति फुल्लेको छ, त्यस कारणले गर्दाखेरि पोलमा छुट्टै हुन्छ। जी एट पोल इज नट इक्वल टु द जी एट इक्वेटर। यो रेडियस बराबर नभइसके पछाडि त जी को फर्मुलामा आर छ यो हैन, अरू त कन्स्टेन्ट हो मासहरू त हैन। आर मात्रै चेन्ज भएको कारणले गर्दाखेरि जी चेन्ज भइहाल्छ। यो रेडियस बराबर छैन, जी पनि बराबर हुँदैन हैन। भेराइज फ्रम प्लेस टु द प्लेस। र अर्को के कारणले भेराइ हुन्छ त? अर्को के कारणले भेराइ हुन्छ भन्दाखेरि एउटा त यो रेडियस भइहाल्यो, खासमा डिस्टेन्स हो हैन। अब कहिलेकाहीँ कहाँ पहाड पर्छ, यसरी यसरी पहाड पर्छ त पहाडको टुप्पामा छुट्टै हुन्छ, यहाँ फेदमा छुट्टै हुन्छ किनभने डिस्टेन्स हेरौँ न, आफै डिस्टेन्स हेरौँ न। सेन्टरदेखि त्यहाँसम्मको डिस्टेन्स लिने हो कि होइन हैन। खासमा त यो रेडियस भनेको त हामीले डिस्टेन्स लिने हो नि त। कुन बडीको एक्सेलरेसन मेजर गर्ने हो, कहाँ छ त्यो बडी हैन, अर्थको सेन्टरबाट कति टाढा छ, त्यहाँदेखिको डिस्टेन्स हो नि त खासमा हाम्रो हैन। अब यो डिस्टेन्स थोरै भएको बेलामा पो हामीले नेग्लेक्ट गरिदिन्छौँ र रेडियस मात्रै लिन्छौँ। तर हैन एकदमै आर प्लस एच वाला त हामीले त्यो हेऱ्यौँ कसरी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भेराइ गर्छ विथ हाइट। हाइटले गर्दाखेरि कसरी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भेराइ गर्छ त्यो हामीले त पढिसकेछौँ पाठ हैन। यस्तो खाले आर प्लस एचको होल स्क्वायर यस्तो खाले फर्मुला आएको थियो हैन। त त्यो अनुसार चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुन्छ त? भेराइज फ्रम प्लेस टु द प्लेस। सी लेभलमा छुट्टै हुन्छ, टप अफ द माउन्टेन छुट्टै हुन्छ हैन, हाई हिल त्यसरी भन्ने। ठिक छ।
र यसको एन्सर पनि सायद यही होला। आयो। We know that g is equal to gm by r square inversely proportional to the square of the radius। यो पनि लेख्नुपर्छ हैन। ड्यू टु द इलिप्टिकल ओभल सेप अफ द अर्थ इज रेडियस भ्यारिङ फ्रम प्लेस टु द प्लेस हैन। पोलदेखि इक्वेटरसम्म यसरी मुभ गर्दाखेरि चेन्ज हुँदा हुँदै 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 जाने हो। ठिक छ, मैले यो कुरा गरेन। यसरी पोलदेखि चाहिँ अलिकति यस्तै खाले गराइदिएँ। पोलदेखि चाहिँ यसरी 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 जाँदाखेरि चेन्ज हुँदा हुँदै इन्क्रिज हुँदा हुँदै इक्वेटरमा सबभन्दा म्याक्सिमम हुन्छ कि हैन। तर यसमा एउटा मात्रै कुरा गर्छ, सो द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी भेराइज अकर्डिङ टु द प्लेस डिफ्रेन्ट रेडियाई। त्यही कुरा गरेन एउटा यो कुरा गरे। यसले अर्को कुरा के गरेन, अर्को कुरा के गरेन भन्दाखेरि इट भेराइज विथ हाइट, इट अल्सो भेराइज विथ हाइट भनेर लेख्ने। त्यस पछाडि फर इक्जाम्पल एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द सी लेभल इज डिफरेंट फ्रम द एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द टप अफ द माउन्टेन, माउन्टेनको टप हैन। र सी लेभल भनेको समुद्रको सतह। त्यो भनेको कस्तो भन्दाखेरि यो पृथ्वी भयो। पृथ्वीमा कहीँ खाल्टो पनि हुन्छ, कहीँ यसरी गएर पहाड पनि हुन्छ हैन। पहाड पनि हुन्छ, खाल्टो पनि हुन्छ। त यस्तो किसिमले मैले के बनाएँ त, यस्तो खालको पृथ्वी बनाएँ हैन। अब के भयो भन्दाखेरि खाल्टो जति त कसले पुर्दिन्छ त, खाल्टो जति कसले पुर्दिन्छ ल भनौँ त। पानीले पुर्छ, पुर्दैन? हो। समुद्र छ कि छैन? हो छ। भने पछाडि समुद्रले कति पर्सेन्ट ढाकेको छ? 70 कति पर्सेन्ट ढाकेको छ? अर्थको सबै ढाकेको छ। धेरै जसो भाग समुद्रले ढाकेको छ। भनेपछि जुन यो समुद्रले ढाकेको छ त्यो ढाकेको जुन आउँछ एउटा गोलो बनाउँछ के पृथ्वीलाई। समुद्रले ढाकेको भएर, पानीले ढाकेको भएर एउटा टक्क गोलो भन्छ के। त्यही भएर हामीले चाहिँ पृथ्वीको रेडियस भनेको यहाँदेखि यो गोलोसम्म जान्छ। त्यो गोलोको लेभल भनेको कुन लेभल हो? यो समुद्रको लेभल हो, सी लेभल हो। कुरा बुझिन्छ? सी लेभल हो। जस्तै मेरो घर यहाँ छ हैन, यो समुद्र भन्दा पनि हाम्रो त अब अलिकति यस्तोमा आएर बल्ल अब कहीँ पहाड हैन, कहीँ उ गरेर यसरी जान्छ त्यहाँसम्म हैन। भनेपछि हामी अहिले जमिनमा जति पनि छौँ जमिनमा, त्यो पनि हाम्रो के होइन त भन्दाखेरि जमिन त कति 30% कति हो? थोरै पर्सेन्ट छ है। धेरै पर्सेन्ट त 70%, धेरै पर्सेन्ट त पानीले ढाकेको छ के, समुद्रले ढाकेको छ पृथ्वीको है। त्यही भएर चाहिँ हामीले पृथ्वीकै त्यो समुद्रकै लेभललाई हामी पृथ्वीको ऊ मान्छौँ। बुझिन्छ? ल भनेपछि पृथ्वीको जुन यो गोलो जुन पृथ्वी बन्छ, जुन गोलो पृथ्वी बन्छ त्यसको रेडियस कहाँसम्मको हो भन्दाखेरि हामीले कहाँसम्मको लिएको हो भन्दाखेरि सी लेभलसम्मको लिएको हो कि रेडियस लिँदाखेरि। यो धेरै भाग धेरै छैन यिनीहरू भनेर एभरेजमा लिँदाखेरि। ल अब त्यसैलाई सी लेभल भनेको है। सी लेभलमा छुट्टै हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी, र टप अफ द माउन्टेनमा छुट्टै हुन्छ है। एक्सेलरेसन ड्यू टु ग्राभिटी एट सी लेभल एन्ड टप अफ द माउन्टेन आर डिफरेंट। सो वी क्यान से दैट एक्सेलरेसन ड्यू टु ग्राभिटी भेराइज अकॉर्डिंग टू द प्लेस अफ द अर्थ बिकज इट भेराइज विथ हाइट भनेर भनिदिने, फर्मुला देखाइदिने। यही फर्मुला देखाउनु पर्छ है। अर्को क्वेसन यही वाला हो। म सिधै यहीँबाट पढ्दै है, किनभने मैले लेख्दाखेरि यही लेखेको, यहाँबाट ले पनि भयो। द इफेक्ट अफ ग्राभिटेसन मोर इन लिक्विड देन इन सोलिड वाइ भनेको छ नि 70 सालमा सोधेको क्वेसन। त यही वाला क्वेसन हो। द इफेक्टिभ ग्राभिटेसन इज मोर इन लिक्विड देन इन सोलिड वाइ।
किनभने सोलिड त एकअर्कासित टाँसिएका हुन्छन् मोलिक्युलहरू। जस्तै यो मोलिक्युल भयो, सानसानो पार्टिकल हुन्छन्, एकअर्कासित चिप्केका हुन्छन् सोलिडमा, यसरी चिप्केका हुन्छन् सोलिडमा हैन। हात छिराउन खोज्यो भने छिर्दैन, यहाँ यसरी बाँधिएका छन् यो। तर लिक्विडमा के हुन्छ त, मजाले हात छिराउन खोज्यो भने त छिर्छ मजाले यसरी। पार्टिकलहरू एकअर्कासित त्यति जोडले चिप्केको हुँदैनन्, चिप्केका त हुन्छन् पार्टिकलहरू एकअर्कासित, त्यति जोडले चिप्केका हुँदैनन्, हात छिरायो भने छिर्छ। त्यही भयो कि यहाँ पनि ग्रेभिटी एक्ट गर्दाखेरि हैन, यसमा तान्यो भने यो तानिन्छ के यसरी, कुरा बुझिन्छ। जस्तै यो चाहिँ मुन भयो मानौ, मुनले के गरिरहेछ त, अर्थको सर्फेसमा फोर्स अफ ग्रेभिटी तानिरहेछ, एक्ट गरिरहेछ हैन। एक्ट गरिरहेछ भने यो के हुन्छ त, लिक्विड चाहिँ यसरी तानिन्छ के, यसरी तानिन्छ र टाइडहरू आउँछ भनेर भनेको छ है। र त्यही भएर यहाँ के भन्यो भन्दाखेरि इफेक्ट अफ ग्रेभिटेसन इज मोर इन लिक्विड देन इन सोलिड। अब मैले एन्सर त भनिसकेँ, त्यसलाई अब लेख्ने कसरी भन्ने कुरा मात्रै हो। त यही भनेको छ, सिन्स द इन्टरमोलिकुलर स्पेस अफ लिक्विड इज मोर देन अफ द सोलिड। इन्टरमोलिकुलर स्पेस भनेको बुझ्यौ, एउटा मोलिक्युल अर्को मोलिक्युलबाट कति टाढा छ, कति नजिक छ, त्यो टाढा भनेको त्यो स्पेस, दुईटाको स्पेस भनेको इन्टरमोलिकुलर स्पेस। लिक्विडमा बढी हुन्छ, सोलिडमा थोरै हुन्छ, यिनीहरू नजिक नजिक हुन्छन्, सोलिडमा थोरै हुन्छ इन्टरमोलिकुलर स्पेस है। एन्ड देयर मोलिक्युल्स क्यान फ्लो शिफ्ट फ्रम द प्लेस इजिली। लिक्विडमा के हुन्छ त, मोलिक्युलहरू फ्लो हुन्छ भन्नाले यताउता जान सक्छ के, कसैले तानो भने जान सक्छ उतैतिर। तर सोलिडमा त चिप्केको हुन्छ, कतै पनि जान सक्दैन, अब यो बाँधिएको हुन्छ। जस्तै मैले यति भाग मात्रै, यति दुईटा भागलाई मात्रै यसरी हैन केही कुराले तान्यो भने आउन्न के, यो चिप्कियो नि त उता हैन, यत्तिकै उ गरेर त्यो मिल्दैन। तर पानीमा, लिक्विडमा के हुन्छ त भन्दाखेरि यता फोर्स लगाएर तान्यो भने यति भागलाई मात्रै त्यो जान्छ के, सर गइहाल्छ भन्नाले त्यो त्यति मजाले बाँधिएको छैन कि, त्यहाँ चिप्केका छैनन्। त्यस कारणले गर्दाखेरि त्यो फ्लो हुन्छ लिक्विड भनेर पनि भनेको छ। सो द इफेक्ट अफ ग्रेभिटेसन अन द अब्जेक्ट्स क्यान बी अब्जर्भ मोर अन द लिक्विड देन अन द सोलिड हैन। देयरफोर वी क्यान सी टाइड्स इन द सी एन ओसन ड्यू टु ग्रेभिटेसन भनेर भन्ने। ल त यसको एन्सर यही हो, यही लेख्ने है। खासै अब यसमा रिलेसनहरू त्यस्तो देखाउनु पर्ने छैन। अर्को क्वेसन मैले लेखेको क्वेसन चाहिँ यही वाला क्वेसन हो है, मैले यहीबाट लेखेको थिएँ। द सेटेलाइट डज नट निड एनी एनर्जी टु रिभल्भ द अर्थ वाइ। यस्तो खाले क्वेसन हामीले गरिसक्यो होला सायद हैन। इनर्जी किन चाहिँदैन त, पहिला हामीले के गर्यौँ त, किन सेटेलाइट चाहिँ अर्थको वरिपरि घुम्दाखेरि किन खस्दैन हैन, अर्थतिर किन खस्दैन भनेर गऱ्यौँ। अहिले चाहिँ इनर्जी किन चाहिँदैन त भनेछ है। के हुन्छ भन्दाखेरि जुन सेटेलाइट चाहिँ अर्थको वरिपरि घुमिरहेछ त्यसलाई कुनै ऊर्जा चाहिन्न के। ऊर्जा चाहिन्न भन्नाले त्यसमा केही पेट्रोल सेट्रोल हाल्न पर्दैन हिँड्नको लागि हैन। गाडीहरू हिँड्नको लागि त पेट्रोल सेट्रोल हाल्न पर्छ, इन्जिन चलाउनु पर्यो नि त हैन। इन्जिन चलाएपछि बल्ल त हिँड्छ त्यो। तर सेटेलाइट आफै हिँड्छ, त्यो अटोमेटिक। एकचोटि भेलोसिटी दिए पछाडि त्यो लाइफ टाइम हिँड्छ, त्यो लाइफ टाइम भेलोसिटी हो त्यो है। एकचोटि जति भेलोसिटी दियो त्यति नै भेलोसिटीले त्यो लाइफ टाइम हिँड्छ। अब सेटेलाइटको पनि त्यही हो। सेटेलाइटलाई त्यहाँ लगेर छोड्दाखेरि कति भेलोसिटीमा चाहिँ उसलाई प्रोजेक्ट गरियो त सेटेलाइटलाई हैन, कति भेलोसिटीमा उ गरियो त, सर्कुलर पाथमा हिँड्नको लागि कति भेलोसिटीले त्यो गयो भन्नाले हैन। त्यो किसिमले चाहिँ यो सेटेलाइट चाहिँ
प्रोजेक्ट गरिन्छ। कक्षा 11 मा चाहिँ ग्रेभिटेसनवाला च्याप्टर छ है, ग्रेभिटेसनवाला। त्यसमा चाहिँ अलिकति विस्तारमा चाहिँ यो पढ्छौँ, सेटेलाइटलाई कसरी त्यहाँ चाहिँ अर्बिटमा चाहिँ गराइन्छ अथवा कुनै उसमा गराइन्छ, लन्च कसरी गरिन्छ सेटेलाइटलाई, त्यस बारेमा कुरा पढ्छौँ राम्रोसित। र गर्दाखेरि चाहिँ यसलाई कुनै पेट्रोल सेट्रोल हैन, कुनै ऊर्जा भनेको इनर्जी चाहिन्न के, पावर सप्लाई दिन पर्दैन, त्यो आफै हिँड्छ, लाइफ टाइम हिँड्छ, बिना पेट्रोल बिना डिजल हैन, इलेक्ट्रिक पनि हैन। कुरा बुझिन्छ? र त्यसको पछाडिको रिजन के हो त, किन उसलाई हिँड्नको लागि ऊ चाहिन्न भन्दाखेरि है, त्यसलाई हिँड्नको लागि त्यो एकचोटि यहाँ जस्तै यो भेलोसिटी पायो हैन, यसलाई यो भेलोसिटीलाई अपोज कुनै फोर्सले गरे छैन भने त्यो भेलोसिटी कहिले पनि घट्दैन है। यसलाई यताबाट भेलोसिटी फोर्स दियो भने यसको भेलोसिटी बढ्छ, ठीक छ। कुनै पनि बडीलाई यता हिँडिरहेछ भने यतैबाट फोर्स उतैतिर फोर्स दियो भने के हुन्छ त, त्यसको भेलोसिटी पहिलाको भन्दा बढ्छ, भन्नुको मतलब एक्सेलरेसन हुन्छ त्यसमा। तर यदि चाहिँ अपोजिट डिरेक्सनमा फोर्स दिएछ भने यतातिरबाट फोर्स दियो भने हैन, यसको भेलोसिटी घट्छ है, यसको भेलोसिटी घट्छ, त्यसलाई डिएक्सेलरेसन भन्छ, रिटार्डेसन भन्छ। यसको भेलोसिटी पहिलाको भन्दा घट्छ, रिटार्डेसन हुन्छ, माइनस हुन्छ एक्सेलरेसन है। अब यदि यसमा कुनै पनि फोर्स ला छैन भने यो भेलोसिटी केही पनि हुँदैन, लाइफ टाइम यो बडी यही भेलोसिटीले हिँड्छ, लाइफ टाइम भनेको त्यो इन्फिनिटी, कहिले पनि रोकिन्न। कुरा बुझिन्छ? कहिले पनि रोकिन्न है। त्यसकारणले गर्दाखेरि अब यहाँ हावा पनि छैन, एयर पनि छैन, त्यही भएर यहाँ रेसिस्टेन्स पनि आउन, रेसिस्टेन्स भनेको पढ्यौ, रेसिस्टेन्स भने पनि भयो, फ्रिक्सन भनेर पढ्यौ, फ्रिक्सन भनेको के हो, अपोजिङ फोर्स भन्छ है। जे पनि अपोजिङ फोर्स छ भने त्यसलाई फ्रिक्सन भन्छ। फ्रिक्सनले जहिलेसुकै मोसनलाई अपोज गर्छ। त्यसकारणले यहाँ भेलोसिटीमा भएको त्यो सेटेलाइट मोसनमा भएको, एयर नभएको कारणले गर्दाखेरि त्यहाँ फ्रिक्सनै छैन, अपोजिङ फोर्स छैन त्यहाँ कुनै पनि। अपोजिङ फोर्स नभइसके पछाडि त्यो भेलोसिटी एकचोटि जुन भेलोसिटीमा दिएको छ त्यो लाइफ टाइम त्यही भेलोसिटीमा हिँड्छ, त्यसलाई कुनै एडिसनल भेलोसिटीमा हिँडाल्नको लागि एडिसनल पावर सप्लाई फोर्स दिनु पर्दैन है, पावर सप्लाई दिनु पर्दैन, एडिसनल केही पनि गर्नु पर्दैन, त्यो हिँडेको हिँडै गर्छ। कुरा बुझिन्छ? र यसको वर्क डन पछि 11 कक्षामा चाहिँ वर्क इनर्जी एन्ड पावर भन्ने च्याप्टर छ, त्यो च्याप्टर पढ्यो भने चाहिँ त्यसमा छुट्टै तरिकाले यही क्वेसनको छुट्टै तरिकाले एन्सर हुन्छ है। अहिले त्यहाँ हामी त्यो तरिकाले नगरौँ है। इनर्जी कतिखेर चाहिन्छ त, काम गर्नको लागि चाहिन्छ कि वर्क के को अगाडि गरिन्छ त, फोर्सको एगेन्स्टमा गरिन्छ वर्क है। र यो बुझिसक्यो होला सायद, मैले एक्सप्लेन गरिसकेँ, बुझिसक्यो हैन। अब एन्सर चाहिँ कसरी लेख्ने भन्ने कुरा मात्रै हो हैन। एन्सर त यही जे कुरा बुझेको छ त्यही कुरा लेख्दै पनि हुन्छ, जे कुरा बुझेको छ त्यही कुरा लेख्दै पनि हुन्छ है। विस्तारमा ट्याक्कै सेन्टेन्स मिलाउनु पर्छ भन्ने छैन, 10 वटा सेन्टेन्स गराएर लेखे पनि हुन्छ, 2 वटा सेन्टेन्समा चटक्क त्यो इङ्ग्लिस लिटरेचर लेखे जस्तो लेख्नु पर्दैन है। When a satellite is revolving around the earth, its centripetal force and centrifugal forces are equal or balanced so that it continues its circular motion where the necessary centripetal force for the balance is provided by the gravity of the earth, so satellite does not need energy to revolve around the earth। यो एन्सर भन्दा पनि मैले भनेको एन्सर जुन मैले भने, जुन तरिकाले मैले एक्सप्लेन गरेँ त्यो एन्सर लेख्दाखेरि धेरै राम्रो हुन्छ है। के लेख्ने भन्दाखेरि कुनै पनि बडी है भेलोसिटीमा तबसम्म रहन्छ जबसम्म त्यसमा कुनै एक्सटर्नल फोर्स एक्ट गर्दैन, भेलोसिटीको एगेन्स्टमा। भेलोसिटीको एगेन्स्टमा यहाँ कुनै पनि फोर्स छैन, भेलोसिटीको एगेन्स्टमा कुनै पनि फोर्स छैन यहाँ,
त्यही भएर यसलाई जब सेटेलाइटलाई जब लन्च गर्दाखेरि जसलाई जुन भेलोसिटीमा यसलाई प्रोजेक्ट गरियो यो लाइफ टाइम यही भेलोसिटीले हिँड्छ भनेर लेखिदिने। यसलाई कुनै इनर्जी दिनु पर्दैन त्यस पछाडि भेलोसिटी मेन्टेन गर्नको लागि। भेलोसिटी मेन्टेन गर्नको लागि कुनै पनि इनर्जी सप्लाई गर्नु पर्दैन, कुनै पनि केही पनि सप्लाई गर्नु पर्दैन, त्यो आफै हिँडिराख्छ। त्यो केही गर्नै पर्दैन, त्यो आफै हिँड्छ, केही नगरिकनै हिँडिरहेछ। सर्कुलर पाथको त्यो एउटा विशेषता हो। सर्कुलर मोसन जब कक्षा 11 मा पुग्छौ सर्कुलर मोसन भनेर छुट्टै च्याप्टर छ, त्यहाँ एउटा च्याप्टरै पढ्नुपर्छ, त्यहाँ राम्रोसित पढ्छौ सर्कुलर मोसनमा बारेमा। कुरा बुझिन्छ? अहिलेलाई यति मात्रै लेख्ने। के लेख्ने त? कुनै पनि बडी तबसम्म भेलोसिटीमा हुन्छ जबसम्म एगेन्स्ट त्यो भेलोसिटीको एगेन्स्टमा कुनै फोर्स आउँदैन, फ्रिक्सन जस्तो चिज आउँदैन, त्यहाँ हावा छैन, एयर छैन, त्यही भएर सेटेलाइटको एगेन्स्टमा अपोज गर्ने फोर्स कुनै पनि छैन। सर्कुलर पाथमा जुन हिँडिराखेको छ त्यसलाई अपोज गर्ने, त्यो भेलोसिटीलाई अपोज गर्ने कुनै पनि फोर्स छैन त्यहाँ। देयर इज नो फोर्स एगेन्स्ट द भेलोसिटी अफ सेटेलाइट। अपोजिङ द फोर्स, अपोजिङ द मोसन अफ सेटेलाइट भने पनि भयो। अपोजिङ द मोसन, देयर इज नो फोर्स, नो फ्रिक्सन, नो एयर भनिदिने त्यसरी नै है अलिकति। सो नो इनर्जी इज नेसेसरी टु गिभ टु द सेटेलाइट टु मेन्टेन इट्स भेलोसिटी। एकचोटि प्रोजेक्ट गरिसके पछाडि वन्स द सेटेलाइट इज लन्च्ड with certain velocity, it is in the circular path, then it remains in the same with the same velocity for infinity time जे भने पनि भयो, for life time भन्दा पनि आफ्नो लाइफ अनुसार भने जस्तै हुन्छ है। फर एभर भन्दिने, फर एभर सधैँको लागि। अब त्यही भेलोसिटीमा त्यही पाथमा हिँडिराख्छ। दुईटा फोर्स त्यसमा एक्ट गरिरहेको हुन्छन् त्यहाँ। अब अलिकति बढी लेख्न मन लाग्यो भने है यति लेखे पछाडि त भइहाल्यो, यसको खास एन्सर त यही हो। अलिकति बढी लेख्न मन लाग्यो भने यो सेटेलाइटमा दुईटा फोर्स त एक्ट गर्छ त्यहाँ। एउटा फोर्स यता एक्ट गर्छ, एउटा फोर्स यता एक्ट गर्छ है। भेलोसिटी यता छ, फोर्स यता एक्ट गर्यो भने भेलोसिटीलाई कुनै पनि असर पर्दैन। असर पर्छ, यसको डिरेक्सन चेन्ज हुन्छ। यदि यो मात्रै फोर्स छ भने, एउटा मात्रै फोर्स छ, यो मात्रै फोर्स छ भने त्यो भेलोसिटीको डिरेक्सन चेन्ज भएर उतैतिर गइदिन्छ। त्यो यतातिर हिँड्न कोसिस गरिरहेको थियो, हिँडिरहेको थियो, फोर्स लाएर त्यो उतातिर हिँड्यो, उतातिर गयो, फोर्स लायो अनि त्यस पछाडि उतातिर गयो। तर यसमा अर्को पनि फोर्स छ, यहाँ ख्याल गरौँ, ग्रेभिटीवाला फोर्स छ हैन। दुईटा फोर्स छ, एउटा सेन्ट्रिफ्युगल फोर्स, एउटा ग्रेभिटेसनल फोर्स। अब यो ग्रेभिटेसनल फोर्सले फेरि के गर्छ त, यतातिर तान्छ हैन। त्यसकारणले गर्दाखेरि यो फोर्स, दुईटा फोर्स एक अर्कालाई के गर्छन् त भन्दाखेरि एक अर्कालाई ब्यालेन्स गर्ने काम गर्छन् हैन। त नेट फोर्स के हुन्छ? नेट फोर्स एक्टिङ अन द सेटेलाइट इज 0 भन्नुको मतलब सेटेलाइटमा कुनै पनि फोर्स एक्ट गरिरहेकै छैन। त्यही भएर त्यो के हुन्छ त, लाइफ फर एभरको टाइमको लागि, फर एभरको लागि त्यो जुन भेलोसिटीमा छ त त्यही भेलोसिटीमा हिँडिराख्छ है। र सर्कुलर पाथमा किन हिँड्नुपर्छ त फेरि? यसले डिरेक्सन किन यसरी चेन्ज गरिराख्नुपर्छ त भन्दाखेरि डिरेक्सन चेन्ज गर्ने कसले गर्दाखेरि यो ग्रेभिटी, फोर्स अफ ग्रेभिटीले गर्दाखेरि त्यसले डिरेक्सन चेन्ज गर्ने हो। त यहाँ ग्रेभिटीको कारणले गर्दाखेरि यो डिरेक्सन चेन्ज गरिरहेछ भन्दाखेरि यहाँ त दुईटा फोर्स छन् हैन। सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दाखेरि त यसले डिरेक्सन चेन्ज यता पनि गर्नु पर्थ्यो हैन। डिरेक्सन चेन्ज यता पनि गर्नु पर्थ्यो हैन। यतातिर ग्रेभिटीको कारणले गर्दाखेरि जुन यहाँ जान्छ अनि यहाँ जान्छ, मतलब हैन, यसरी सिधा नगएर यसरी जुन डिरेक्सन चेन्ज गर्दै गर्दै एउटा गोलो बाटोमा चाहिँ हिँड्छ, त्यो त ग्रेभिटीको कारणले गर्दाखेरि डिरेक्सन चेन्ज गर्दा गर्दै जहिले पनि हैन
यतैतिर गरेर नत्र भने कुनै पनि बडी चाहिँ भेलोसिटी छ भने त्यो स्ट्रेट लाइनको भेलोसिटी हुन्छ, सिधै जान्छ त्यो दायाँ बायाँ नगरिकनै है। फरएभरसम्म त जान्छ, फोर्स नलाए यसमा कुनै बडीमा फोर्स ला छैन भने त्यो सधैँभरिको लागि है जान्छ एउटा भेलोसिटीले, सेम भेलोसिटीले, तर सिधै जान्छ क्या, सिधा। न यता डिरेक्सन चेन्ज हुन्छ न यता डिरेक्सन चेन्ज हुन्छ, सिधा जान्छ। तर यहाँ के भइरहेछ त डिरेक्सन चेन्ज भइरहेछ। त्यो केले गर्दाखेरि भएको त फोर्स अफ ग्राभिटीले गर्दाखेरि भएको हो। तर सेन्ट्रिफ्युगल फोर्स र फोर्स अफ ग्राभिटीले त एकअर्कालाई क्यान्सल आउट गरेर त जिरो भइसक्यो हो। किन त्यहाँ फेरि डिरेक्सन चेन्ज भइरह भन्ने क्वेसन आयो होला मनमा है, मनमा क्वेसन आयो होला त्यो भन्दाखेरि यो ग्राभिटी, फोर्स अफ ग्राभिटी कहिले पनि एउटा डिरेक्सनमा लाएन कि यहाँ। फोर्स अफ ग्राभिटी कुनै बडीमा एक डिरेक्सनमा लाएन कि, त्यो ठाउँ अनुसार चेन्ज भइराख्यो फोर्स अफ ग्राभिटी है। यसलाई अलिकति राम्रोसित बुझ्न पर्यो भने के गर्ने भन्दाखेरि एउटा रस्सीमा ढुङ्गा बाँधेर यसरी हातले फनन घुमाउने, सर्कुलर पाथमा घुमाउने, रस्सीलाई ढुङ्गा बाँधेर यहाँ चाहिँ छोप्ने, ए पोइन्टमा छोप्ने, यसरी घुमाउने फनन्न है। घुमाउँदाखेरि के भेटिन्छ भन्दाखेरि रस्सी तन्केको भेटिन्छ। रस्सी के गरेको भेटिन्छ? तन्केको भेटिन्छ। कुनै पनि रस्सी किन तन्किन्छ त? यो रस्सी छ, यो रस्सीलाई तन्काउन के गर्नुपर्छ त? एउटा फोर्स यतातिरबाट लाउनुपर्छ, हातले यतातिर तान्नुपर्छ। एउटा चाहिँ हात यहाँ छोपे, ए र बी दुवै पोइन्टमा एउटा एउटा हातले छोप्ने अनि यसरी तान्ने। एमा छोपेको ठाउँमा यतातिर तान्ने, यतातिर फोर्स लाउने, बीमा छोपेको ठाउँमा यतातिर तान्ने, यतातिर फोर्स लाउने। जब दुईवटा फोर्स यसरी कुनै बडीमा यसरी लाएर रस्सी तन्कियो भने त्यसलाई हामी टेन्सन भन्छौँ। रस्सीमा के छ त? टेन्सन छ। रस्सीमा दुईवटा फोर्स लागेको छ अपोजिट डिरेक्सनमा, त्यसलाई टेन्सन भन्छ। र त्यो दुईवटा फोर्स के होला त? रस्सी किन तन्कियो त? एउटा यहाँ ढुङ्गा बाँधिएको ठाउँमा, एउटा ए वाला पोइन्टमा हातले छोप्दाखेरि हैन भन्दाखेरि एउटा त मैले हातले छोपे हो, यो हुत्तिन खोजिरह र मैले हुत्तिन दिए हैन। त्यसकारणले यसमा यो रस्सीमा दुईटा फोर्स लागेको, त्यो दुईटा फोर्स के हो त? एउटा सेन्ट्रिफ्युगल फोर्स, एउटा चाहिँ मैले हातले छोपे हो, त्यही भएर त्यही हातैबाट गएको फोर्स भन्दाखेरि पनि भयो है। अब हातले छोड्ने बित्तिकै के भयो त? यो हात यहाँ छोडिदिने बित्तिकै के भयो त? यो ढुङ्गा हुत्तेर उता जान्छ हैन। मैले छोपेकै कारणले त्यहाँ एउटा फोर्स आइरह्यो के, दुईटा फोर्स छ, त्यही भएर यो रस्सी तन्के है। भन्नुको मतलब अब दुईटा फोर्स हुँदा हुँदै पनि यसले किन अब यो त भेलोसिटीमा छ हैन। यो दुईटा फोर्सले यसलाई स्टप गर्न सक्छ त? सक्दैन। स्टप गर्न सक्छ त? सक्दैन। भेलोसिटीमा छ कतातिर? यतातिर, सिधा यतातिर है। यदि यो सिधा यतातिर जाने भएको भए, सिधै जाने भएको भए यो ढुङ्गा यहाँ पुग्थ्यो, कुनै एउटा टाइममा यहाँ पुग्थ्यो, यदि सिधा जाने भएको भए है। तर त्यति लामो रस्सी त छैन हाम्रो, रस्सी अझै तन्किनु पर्छ। त्यति लामो हुनको लागि रस्सी तन्किनु पर्छ। रस्सी तन्किन सक्दैन। अब जति तन्कियो त्यति तन्कियो है, त्यहाँभन्दा तन्किन सक्दैन भने पछाडि यो चाहिँ अब यहाँ हामीले हातले बाँध्यौँ, घुम्न त सक्छ नि यो रस्सी, घुम्न त सक्छ मजाले, तन्किन नसके पनि मजाले घुम्छ मात्रै। यो ढुङ्गा चाहिँ यसरी घुम्छ मात्रै है। फ्री टु रोटेट छ नि त, रस्सी यसरी बाँध्यो भने त्यो ढुङ्गा यसरी फ्री टु छ हैन, यसरी जानलाई फ्री छ। त्यसकारणले गर्दाखेरि यसमा सेन्ट्रिफ्युगल फोर्स कतिखेर आयो भन्दाखेरि है, पहिला सुरुमा आएको होइन सेन्ट्रिफ्युगल फोर्स कुनै। यो यसमा चाहिँ पहिला यो बडीमा फोर्स आएको होइन, पहिला भेलोसिटी आएको हो है। भेलोसिटीकै कारणले गर्दाखेरि त्यो फोर्स उत्पन्न भएको हो के। यदि पहिल्यै फोर्स भएको भए, कुनै एक्सटर्नल फोर्स मैले यहाँ दिएको भए है, कुनै एक्सटर्नल फोर्स दिएको भए
त्यो एक्सटर्नल फोर्सले यसलाई उ गर्थ्यो है, भेलोसिटीलाई चेन्ज गर्थ्यो। भेलोसिटीकै कारणले गर्दाखेरि कुनै फोर्स उत्पन्न भइरह भने त्यो फोर्सले फेरि त्यही कुरालाई चेन्ज गर्न अथवा उ गर्न गर्दैन के। अब जति बुझिन्छ त्यति बुझौँ हैन। अहिलेलाई यसको मेन त्यही हो, मेन कारण चाहिँ यो चाहिँ फ्री टु मुभ छ, मजाले यसरी यसरी मुभ हुन्छ हैन। अब यो ठाउँमा हुँदाखेरि सेन्ट्रिफ्युगल फोर्स यतातिर हुन्छ। सेन्ट्रिफ्युगल फोर्स ठाउँ अनुसार चेन्ज गरिरहेछ। सेन्ट्रिफ्युगल फोर्स ठाउँ अनुसार चेन्ज गरिरहेछ डिरेक्सन आफ्नो है, जहिले पनि यतातिर छ भनेको मतलब त्यो चाहिँ त्यसलाई स्युडो फोर्स भन्छ के, रियल फोर्स हैन, त्यो देखिएको फोर्स हो। भेलोसिटीको कारणले गर्दाखेरि देखिएको हो, हुन चाहिँ त्यसलाई रियल फोर्समा गनिँदैन सेन्ट्रिफ्युगल फोर्सलाई है। यति लेख्ने है। ग्रेभिटी त रियल फोर्स हो, यो ग्रेभिटी छ पहिल्यै, ग्रेभिटीको कारणले यो चेन्ज भइरहेछ है। र किन हुत्तिन पाएको छैन मात्रै एउटा कुरा हो, त्यो ग्रेभिटीले हुत्तिन दिएको छैन हैन। र यो चाहिँ हुत्तेको एउटा फोर्स चाहिँ जुन यो सेन्ट्रिफ्युगल फोर्स हामीले भन्यौँ त्यसलाई इनर्सियल फोर्स पनि भनिन्छ। इनर्सियल फोर्स भनेको के हो भन्दाखेरि कुनै एउटा मोमेन्ट अफ इनर्सिया भनेर पढेन कक्षा 11 मा, इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन पढ्यो है। धेरै त्यसमा चाहिँ क्वेसनहरू गरे होला। कुनै गाडीमा बसेछ, गाडीले झ्याप्प ब्रेक हान्दाखेरि यहाँको मान्छे सिधा यसरी अगाडि लिन हुन्छ भन्नुको मतलब यो मान्छेमा कुनै फोर्स बाहिरबाट लागेको हैन, त्यो त्यसलाई भेलोसिटीमा थियो, इट ट्राइज टु बी इन द भेलोसिटी, त्यो भेलोसिटीमै हुन खोज्छ, कुनै फोर्सले गर्दाखेरि त्यो अगाडि गएको हैन के है। यो भेलोसिटीमा छ भने भेलोसिटीमै जान खोज्छ, ठीक छ। अहिले यहाँ के हो भन्दाखेरि इनर्सिया अफ डिरेक्सन हो। यहाँ कुनै एउटा बडी चाहिँ यसको भेलोसिटी यो पोइन्टमा यतातिर छ नि त हैन, त उतैतिर जान खोज्छ, त यहाँ डिरेक्सन चेन्ज भयो। इनर्सिया अफ डिरेक्सन चाहिँ यो चाहिँ सेन्ट्रिफ्युगल फोर्स जस्तो देखिएको हो। सेन्ट्रिफ्युगल फोर्स जुन भन्यौ त्यो इनर्सिया अफ डिरेक्सन हो। इनर्सिया आफै एउटा फोर्स जस्तो बिहेभ गर्छ के, एउटा फोर्स जस्तो देखिन्छ के त्यो। जस्तै यो गाडीमा हैन, यो पेसेन्जर झ्याप्प ब्रेक हान्दाखेरि पेसेन्जर अगाडि हुत्त फालियो नि, त त्यसमा कुनै फोर्स लाएर फालिएको हो त त्यो, त्यसलाई इनर्सिया अफ मोसन भन्छ के। त्यो मोसनमा थियो, त्यही भएर मोसनमै बस्न खोज्छ, त्यो झ्याप्प रेस्टमा आयो भने त्यो पेसेन्जर हुत्तिन्छ, इनर्सिया भन्छ के यसलाई। एक्सटर्नल फोर्स हैन के, एक्सटर्नल फोर्स हैन, इनर्सिया हो। ल यसलाई छोडौँ, अब जति बुझ्यौँ हैन। यसलाई एन्सर त्यहाँ उसमा लेख्न सकिन्छ भने, बुझेको कुरालाई बुझाइदिन सकिन्छ भने भइहाल्यो कि है। एन्सर लेख्दाखेरि आफूले बुझेको कुरा बुझाइदिन सक्यो भने भइयो। धेरै राम्रो चिटिक्क ए टु जेड त्यस्तो हुनुपर्छ भन्ने छैन, कुरा बुझिन्छ। ल अर्को क्वेसनहरू। वाइ इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी मोर एट द पोल देन एट द इक्वेटर अफ द अर्थ। किन पोलमा बढी हुन्छ, इक्वेटरमा किन कम हुन्छ भन्दाखेरि हैन, हामीले के थाहा छ त, जी इक्वल टु जीएम बाई आर स्क्वायर। यहाँबाट के थाहा भयो त, जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर। यो रिलेसन देखाउने है, इन्भर्सली प्रोपोर्सनल छ भनेर भन्ने पनि देखाउने पनि हैन। अब के भन्ने त, सिन्स पोलार रेडियस, पोलमा भएको रेडियस अफ द अर्थ के छ त, सानो छ इक्वेटोरियल रेडियस भन्दा हैन। अब सानो भयो भने के हुन्छ त, ठुलो हुन्छ, किनभने इन्भर्सली प्रोपोर्सनल छ है। यहाँ हेरौँ है, ख्याल गरौँ है। पोलार रेडियस सानो छ, त्यही भएर त्यहाँ के हुन्छ त, एक्सेलरेसन ड्यू टु ग्राभिटी धेरै हुन्छ। फेरि सानो भएको भएर धेरै, इन्भर्स के, यता सानो भयो भने उता धेरै हुन्छ है, इन्भर्स छ। इक्वेटोरियल रेडियस भन्दा पोलार रेडियस सानो छ, त्यही भएर चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी पोल रिजनमा चाहिँ बढी हुन्छ, इक्वेटोरियल रिजनमा थोरै हुन्छ भनेर भन्ने। राम्रो एन्सर दिएको छ यहाँ, ट्याक्क यति लेख्ने है।
2 नम्बर आउँछ ट्याक्कै 2 मार्क्समा सोध्छ है यस्तो खाले क्वेसन। ल ठिक छ, 1.5 मार्क्स 1 मार्क्समा सोध्ने गर्छ यस्तो खाले क्वेसन। तर फुल नम्बर पाउनको लागि यस्तो मिठो मिठो एन्सर लेख्नुपर्छ, राम्रो लेख्नुपर्छ, स्पष्ट हुने गरी लेख्नुपर्छ र यस्तो रिलेसनहरू देखाउनुपर्छ कुन आधारमा भनेको हो के यहाँ हैन। अब मैले सिधै एन्सर यहाँबाट लेखेको भए हैन, यहाँबाट लेखेको भए सिन्सदेखि लेखेको भए के हुन्छ भन्दाखेरि कुन आधारमा भनेको हो त्यो थाहा हुँदैन के। यो आधार हो, आधार। त्यही भएर भने नि जी को फर्मुलाबाट gm/r² हो हैन। यो फर्मुलाबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि g इज इन्भर्सली प्रोपोर्सनल टु r²। यो आधारमा मैले यो कुरा भनेको हो। त एउटा आधार देखाउने काम हो क्या यो, फर्मुला देखाउने भनेको आधार, बेस भन्छ नि, के आधारमा भनेको कुरा यो त भन्यौँ तर के आधारमा भन्यौँ, त्यो आधारले गर्दाखेरि यसलाई प्रुभ गर्छ, स्पष्ट गर्छ, स्पष्टीकरण गर्छ। त्यही भएर लेख्नुपर्छ यो राम्रो एन्सर यसरी हुन्छ। कुरा बुझिन्छ? ल अर्को क्वेसनमा जाउँ। अब यहाँ लगभग सकियो क्या मैले। ल यहाँ हेरौँ, यी सेटेलाइट डु नट टेक इनर्जी त्यही भ्याएँ है मैले भर्खरै। इट इज डिफिकल्ट टु लिफ्ट अ म्यासिभ स्टोन देन वाइ। अब यो हेरौँ है, म्यासिभ स्टोन किन डिफिकल्ट हुन्छ। ल कान्देऊ, ठुलो ढुङ्गा उठाउनलाई किन गाह्रो हुन्छ सानो ढुङ्गा भन्दा। ल बनाउँदा ठुलो ढुङ्गा उठाउन किन गाह्रो हुन्छ। हामीले उठाउने भनेको के हो त, फोर्स लगाउने हो हैन। कुनै ढुङ्गालाई उठाउनु भनेको के हो त, फोर्स लगाउने हो। कति बराबर फोर्स लगाउनु पर्छ त, उसको वेट बराबर। र वेट भनेको के हो त, वेट भनेको फोर्स अफ ग्राभिटी हो, gmm/r²। यसलाई अर्को के नामले दिइयो त, m × g, वेट हो त्यो भनेको है। र यो वेट भनेको के हो त, फोर्स हो। हामीले लगाउने फोर्स के छ त, डाइरेक्टली प्रोपोर्सनल टु मास छ। पुरै रिलेसन लेख्ने है, पुरै रिलेसन। एफ भनेको फोर्स हो, डब्लु भनेको वेट हो। कुरा बुझिन्छ है। र यहाँबाट के थाहा भयो त, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु मास m। त्यही भएर ठुलो ढुङ्गा उठाउनलाई धेरै बल लगाउनु पर्छ, फोर्स ठुलो हुनुपर्छ सानो ढुङ्गाको तुलनामा भनेर लेखिदिने है। लेख्न सकिन्छ होला, सायद सकिन्छ होला, बिकज पहिला यो रिलेसन लेख्ने हैन। टु लिफ्ट एनी अब्जेक्ट, कहाँबाट सुरु गर्ने, यहाँबाट सुरु गर्ने। टु लिफ्ट एनी अब्जेक्ट, ल मैले भनिदिन्छु राम्रोसित सुन। टु लिफ्ट एनी अब्जेक्ट, कुनै पनि अब्जेक्टलाई लिफ्ट गर्नलाई हामी कति फोर्स लाउनुपर्छ त, वी एप्लाई एन फोर्स टु लिफ्ट एनी अब्जेक्ट, वी एप्लाई एन फोर्स इक्वल टु इट्स वेट, द वेट विच इज द ग्राभिटी, फोर्स अफ ग्राभिटी। ब्र्याकेटमा फोर्स अफ ग्राभिटी भने पनि लेखेर हुन्छ है। वी एप्लाई ए फोर्स इक्वल टु इट्स वेट, ब्र्याकेटमा फोर्स अफ ग्राभिटी। र यो फर्मुला लेखिदिने, यो रिलेसन लेखिदिने है, यो रिलेसन टक्क यो रिलेसन लेखिदिने। यहाँबाट के थाहा भयो त, फ्रम दिस रिलेसन एफ इज डाइरेक्टली प्रोपोर्सनल टु मास हैन। अब जति ठुलो मास भयो त्यति बढी फोर्स लाग्छ, फेरि फोर्स अफ ग्राभिटी त्यति बढी हुन्छ र लिफ्ट गर्नलाई त्यति बढी फोर्स लाग्छ। जति धेरै फोर्स लगाउनु पर्यो त्यति गरुङको मतलब गाह्रो हुन्छ के। बढी बल लगाउनु पर्यो भने गाह्रो हुँदैन, गाह्रो भइहाल्छ नि। त्यो गाह्रोको कुरा भनेको त्यो बढी फोर्स लाग्छ भनेर त्यो स्पष्ट गर्नु पर्दैन है। फेरि बढी फोर्स लाग्छ त्यही भएर गाह्रो हुन्छ भन्न पर्दैन, त्यो सबैलाई थाहा छ कि बढी फोर्स लाग्नुपर्छ, बढी फोर्स लगायो भने चाहिँ गाह्रो हुन्छ भनेर सबैलाई थाहा छ त्यो है। बढी फोर्स त्यो भन्न पर्दैन, भन्ने कुरा चाहिँ यो बढी फोर्स लाग्छ त्यति मात्रै भन्ने हो है। ठुलो ढुङ्गा उठाउनलाई बढी फोर्स लाग्छ सानो ढुङ्गाको तुलनामा, यति लेख्ने भइयो। देयरफोर इट इज डिफिकल्ट टु लिफ्ट, लास्टमा त्यो लेख्दै पनि भइहाल्यो। अ प्यारासुटिस्ट, प्यारासुट उडाउने प्यारासुटिस्ट, प्याराटुपर
हैन त्यो एउटै कुरा हो प्यारासुट इज प्यारा टुपर त्यो प्यारासुटका कुराहरू गरेको हो ल्यान्ड सेफली वेन जम्प फ्रम द बिग हाइट अन द अर्थ वाइ उनीहरू त पहाडबाट कुद्छ नि त हैन ठुलो पहाडबाट उनीहरू त हाम फाल्छ नि त प्यारासुट उडाउने हैन अब उडायो लास्टमा त्यो झर्ने बेलामा चाहिँ मजाले सेफली ल्यान्ड गर्छ अब नेपालमा त त्यो सिस्टम छ हैन बाहिर बाहिर विदेशतिर चाहिँ उनीहरू त एरोप्लेनबाट कुद्छ नि त फेरि एरोप्लेनबाट जम्प हान्छ उनीहरू त अनि हावामै भएको बेलामा कुनै ठाउँमा चाहिँ प्यारासुट खोल्छ यसरी ब्लुक्क निस्किन्छ प्यारासुट है उनीहरूको प्यारासुट फेरि ब्यागमा हुन्छ ब्यागको एउटा बटन हुन्छ त्यो च्याप्यो भने चाहिँ त्यहाँबाट निस्किन्छ फुटुक्क निस्किन्छ अनि फुल्लिन्छ प्यारासुट अब हाम्रो नेपालमा फेरि त्यो पहिल्यै यसरी लिएरै उड्नुपर्छ प्यारासुट लिएरै यसरी हैन त्यस्तो सिस्टम छैन त झर्दा झर्दै यसको हामीले एन्सर लेखिसकेका छौँ है हामी त्यही एन्सर लेख्ने हो पहिलाकै यो 1 नम्बरकै एन्सर लेख्ने हो दुईटा कुरा मात्र थप्ने हो भेरी स्मल भेलोसिटी इट फल्स विथ भेरी स्मल भेलोसिटी very small velocity and the velocity does not accelerate and it does not accelerate accelerate हुँदैन भन्नुको मतलब भेलोसिटी बढ्दैन अब त्यो सानो छ सानै रहन्छ भनेर है बुझ्न पनि बुझ्यौँ हामीले लेख्न पनि जान्यौँ अर्को क्वेसन हेरौँ फटाफट द प्रोबेबिलिटी अफ गेटिङ हट इज मोर वेन अ पर्सन जम्प्स फ्रम सफिसिएन्ट हाइट वाइ जति माथिबाट कुद्यो हैन यहाँबाट कुद्यो यहाँबाट र यहाँबाट कुद्यो एउटा है एउटा मान्छे यहाँबाट कुद्यो कुद्दाखेरि के हुन्छ त यसको भेलोसिटी बढ्दै बढ्दै जान्छ हैन भेलोसिटी बढ्दै बढ्दै जान्छ हैन अब यहीँ ठोकिहाल्यो है अब यदि अझै माथिबाट कुदेको भए के हुन्थ्यो त भेलोसिटी बढ्दै बढ्दै त जान्थ्यो ल हेरौँ यहाँसम्म पुग्दा त ऊ एकदमै भेलोसिटीमा पुगिसकेछ एकदमै अझै बढिरहेछ भेलोसिटी भन्नुको मतलब भुइँमा पुग्दासम्म भेलोसिटी बढेर एकदमै धेरै भइसकेको हुन्छ जति माथिबाट कुद्यो हैन जति माथिबाट कुद्यो त्यति नै धेरै के भयो त भेलोसिटी बढ्दै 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 भुइँसम्म पुग्दाखेरि भेलोसिटी एकदमै धेरै भइसक्यो जति धेरै भेलोसिटीले अब यहाँ स्ट्राइक गर्छ त्यति नै त्यो दुख्ने भयो हैन जति जोडले हान्यो त्यति जोडले दुख्छ ग्राउन्डमा जति जोडले बडाममा भयो त्यति जोडले दुख्छ भन्नाले हाई भेलोसिटीले खस्दाखेरि दुख्छ हाई भेलोसिटीले थोरै भेलोसिटीले खस्यो भने चाहिँ दुख्दैन हैन भेलोसिटी थोरै थियो तर नजिकबाट कुद्यो भने के हुन्छ त भेलोसिटी त बढ्दै बढ्दै जान्छ तर त्यति धेरै बढ्न पाएको हुँदैन त्यति धेरै बढ्न नपाउँदै त्यो ग्राउन्डमा पुगिसक्यो यहाँ धेरै टाइमसम्म छ नि त ग्राउन्डमा है र यसको एन्सर यहाँनेरि छ कहाँनेरि छ भन्दाखेरि यसमा छैन यहाँनेरि छ छैन त ल छोडौँ हैन म यहाँ लेखिदिन्छु यसको एन्सर म लेखिदिन्छु यहाँ द प्रोबेबिलिटी अफ गेटिङ हट इज मोर वेन अ पर्सन जम्प्स फ्रम सफिसिएन्ट हाइट वाइ त्यसलाई यसरी लेख्नुपर्छ क्लास 9 मा यो रिलेसनहरू सबै पढेको हुनुपर्छ इक्वेसन अफ मोसन भनेर पढेको
छौँ हामीले क्लास 9 मा है। त्यो हामीले पढेको छौँ s = ut प्लस 1/2 at²। यो रिलेसन पढेको हो, प्रुफ पनि गरेको हो कक्षा 9 मा हैन। b² = u² प्लस 2as है। अर्को b = u प्लस at है। यो रिलेसनहरु भए। अब यहाँबाट हेरौँ, यो यस भनेको के भयो त, यहाँ डिस्प्लेसमेन्ट हैन, डिस्टेन्स भन्दा नि डिस्प्लेसमेन्ट भन्छौँ। कहाँदेखि बडी कहाँ पुग्यो, कहाँ थियो कहाँ पुग्यो हैन। त्यो बडी यहाँबाट कुद्न सुरु भयो, ग्राउन्डमा पुग्यो, त यो डिस्प्लेसमेन्ट भयो। यहाँदेखि ए देखि बी सम्म गयो, त्यो डिस्प्लेसमेन्ट भयो। त्यो के भयो त, हाइट भयो यहाँ है। हाइटसित रिलेटेड कुरालाई हामी जहिले पनि यहाँ अब डिस्प्लेसमेन्ट भनेको के भयो त, हाइट भइहाल्यो। यहाँ आफै ख्याल गरेर हेर्न सकिन्छ यहाँनेरि हैन। ए वाला पोइन्टदेखि यहाँ ग्राउन्ड बी वाला पोइन्टमा पुग्यो कि पुगेन, बडी खसेर त्यहाँदेखि भनेपछि डिस्प्लेसमेन्ट के भयो त, ए देखि बी सम्म डिस्प्लेसमेन्ट भयो। पहिला यहाँ थियो पोजिसन कहाँदेखि कहाँसम्म हैन, त्यो डिस्प्लेसमेन्ट भनेको हाइट हो। त अहिले यहाँ जुनसुकै फर्मुला छ, यसको ठाउँमा के राखिरहेछ त, एच राखिरहेछ, ठीक छ। र एक्सेलरेसन कुन एक्सेलरेसन हो यो, एक्सेलरेसन बराबर जी हो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी। ग्रेभिटीको कारणले एक्सेलरेट भइरहेछ, त्यही भएर जी बराबर छ जी = 9.8 हैन। त्यो एक्सेलरेसनले भइरहेछ एक्सेलरेसन, ठीक छ। त्यही भएर एक्सेलरेसनको ठाउँमा जी लेख्ने गरिन्छ। यहाँ फर्मुला यो किसिमले यो भइहाल्यो, ठीक छ। यति भइहाल्यो फर्मुला। यही फर्मुलाले काम बनाउने हो। यो फर्मुला पनि काम लाग्छ यहाँ 10 कक्षामा, 9 कक्षामा पढे 10 कक्षामा काम लाग्दैन भन्ने हैन, काम लाग्छ यो है। अब हेरौँ, जति माथिबाट कुद्यो त्यति फाइनल भेलोसिटी। यो v भनेको के हो त, फाइनल भेलोसिटी हो। यो v भनेको हरियोले गरे, यो v भनेको फाइनल भेलोसिटी हो, u भनेको इनिशियल भेलोसिटी हो, gh भयो है। इनिशियल भेलोसिटी भनेको हाम फाल्दाखेरि हैन, कहाँबाट फाल्यो त भन्दाखेरि त्यो बडीमा रेस्टबाट के। जस्तै कुनै ढुङ्गालाई मैले यति माथिबाट चाहिँ खसाल्दाखेरि चाहिँ मैले फालेको हैन नि त ढुङ्गालाई, जस्ट यतिकै छोपेर छोड्दिएको हो नि त ढुङ्गालाई हैन। भन्नुको मतलब त्यो ढुङ्गा पहिला रेस्टमा थियो भन्नाले जिरोबाट त्यसको भेलोसिटी बढ्दा बढ्दै सुरु भइरहेछ है। ढुङ्गा मैले खसाले कुनै माथिबाट यसरी, जस्ट मैले फालेको हैन कि यतिकै खसाल्दिएको हो, छोपिरहेको थिएँ खसाल्दिएँ भन्नाले त्यसको भेलोसिटी कहाँदेखि कहाँ बढ्दा बढ्दै गयो। सुरुमा 0बाट बढ्दा बढ्दै गएको, सुरुमा 1 हुन्छ 2 हुन्छ, यसरी बढ्दै बढ्दै गएको है। कुरा बुझिन्छ, कसरी कहाँदेखि बढ्न सुरु भयो त्यो हेर्ने हो। 0बाट बढ्न सुरु भएको हो नि त यो ढुङ्गा। त्यस्तै मान्छे पनि हाम फाल्दाखेरि त्यस्तै यसरी फालेको हैन कि जस्ट यसरी उभियो अनि त्यस पछाडि गयो सर। भनेपछि 0बाट त्यसको भेलोसिटी पनि 0बाट बढ्न सुरु भयो, कहाँदेखि कहाँसम्म बढेर अब कहाँ पुग्यो, फाइनल भेलोसिटी v पुग्यो। कहाँदेखि सुरु भएको थियो, 0बाट सुरु भएको थियो बढ्नलाई। त्यो एकदमै ख्याल गर्ने। र यसको एन्सर अब हामी लेख्छौँ, यो रिलेसनबाट लेख्छौँ है, ठीक छ। 0बाट सुरु भएको भएर कारणले v² = 0² प्लस 2gh भनेपछि v² = 2gh भयो। v = √2gh। यहाँबाट के थाहा भयो त, g पनि कन्स्ट्यान्ट हो, 2 पनि कन्स्ट्यान्ट हो। v केसित रिलेसनमा छ, v त √h सित रिलेटेड छ, डाइरेक्टली प्रोपोर्सनल भन्छ यसलाई। इक्वल टु, अब यहाँ h मात्र लेख्ने भने डाइरेक्टली प्रोपोर्सनल, इक्वल टु लेख्न पाइन्न, नत्र भने 2 र g थप्नुपर्छ यहाँ। √2 र g थप्यो भने बल्ल इक्वल टु लेख्न पाइन्छ त्यहाँ। कुरा बुझिन्छ हो। यो रिलेसन देखाउने पहिला यो एन्सर लेख्दाखेरि, कुरा बुझिन्छ। 10 नम्बरको एन्सर लेख्दाखेरि यो रिलेसन देखाउने, कहाँदेखि कहाँसम्म देखाए पनि भयो, यति दुईटा देखाए पनि भयो, सबै नदेखाए पनि यति दुईटा देखाए पनि भयो। यो माथिको पुरै देखाउनु पर्दैन रिलेसन। यति रिलेसन देखाइसके पछाडि हैन, जति बढी हाइटबाट कुद्यो त्यति बढी फाइनल भेलोसिटी हुन्छ।
फाइनल भेलोसिटी भनेको द भेलोसिटी विथ विच द म्यान हिट्स द ग्राउन्ड, फाइनल भेलोसिटी हो त्यो। इट इज द भेलोसिटी विथ विच, WITH, विथ विच द म्यान हिट्स द ग्राउन्ड, ग्राउन्डमा ठोक्किने कुन भेलोसिटीले ठोक्कियो त? यो भेलोसिटीले। यो भेलोसिटी हाइट जति धेरै भयो त्यति हुन्छ धेरै, त्यही भएर जति बढी हाइटबाट कुद्यो त्यति बढी प्रोबेबिलिटी अफ गेटिङ हर्ट बढी हुन्छ भनेर लेखिदिने। यति लेख्ने हो, कुरा बुझिन्छ? धेरै केही लेख्ने होइन, यति लेख्ने हो। यो रिलेसन देखाउनु पर्यो है। फ्रम दिस रिलेसन वी क्यान से द्याट द भेलोसिटी विथ विच, यो भी भनेको त भेलोसिटी हो, द भेलोसिटी विथ विच द म्यान हिट्स द ग्राउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ h, डाइरेक्टली प्रोपोर्सनल छ है। स्क्वायर रुटसित भए पनि जेसित भए पनि डाइरेक्टली प्रोपोर्सनल त छ नि हैन। डाइरेक्टली प्रोपोर्सनलको मतलब जति यो धेरै भयो त्यति यो भी धेरै हुन्छ है। इफ द हाइट इज मोर द भेलोसिटी विल बी हाई, इट विल, द म्यान विल स्ट्राइक द ग्राउन्ड विथ हाई भेलोसिटी, सो द प्रोबेबिलिटी अफ गेटिङ हर्ट इज मोर भनेर लेखिदिने भयो। यसको आन्सर भयो है। 11 नम्बरको हेरौँ, डिफ्रेन्सिएसन बिट्विन ग्राभिटी एन्ड ग्राभिटेसन। 2068 सालमा सोधेको डिफ्रेन्सिएसन बिट्विन ग्राभिटी एन्ड ग्राभिटेसन भनेको छ। त्यसको आन्सर यहाँनिर छ। कहाँ गयो ग्राभिटी एन्ड ग्राभिटेसन? त्यसको आन्सर थियो यहाँ, कहाँ गयो? खेर छोडौँ, बहुत सोधेको क्वेसन हो यो। ग्राभिटी छुट्टै हो, ग्राभिटेसन छुट्टै हो, नाम उस्तै हैन, नाम उस्तै छ ग्राभिटी र ग्राभिटेसन, तर डिफिनेसन फरक छ है। यसले भन्न खोजेको कुरा छुट्टै हो, यो पनि फोर्स हो, ग्राभिटी पनि फोर्स अफ ग्राभिटी, यो पनि फोर्स अफ ग्राभिटी जस्तै हैन, तर छुट्टा छुट्टै के अर्थमा भयो भन्दाखेरि यो कुनै एउटा हैन प्लानेट अथवा केही हैन सेटेलाइट जेसुकै होस् त्यसको भित्र एउटा ग्राभिटेसनल फिल्ड हुन्छ, जहाँ चाहिँ कुनै एउटा सानो बडी चाहिँ छ भने त्यसले के गर्छ त आफूतिर तान्छ, त्यो ग्राभिटी भित्र पर्यो है। ग्राभिटेसन चाहिँ दुईवटा यस्तै ठुला ठुला हेभेन्ली बडी छन् जुन एक अर्कालाई तान्ने गर्छन्, त्यो चाहिँ केमा पर्यो? ग्राभिटेसन पर्यो है। यसको एन्सर छ, म यहीँबाट निकालिदिन्छु। अब कहाँ गयो भन्दाखेरि यहाँनिर छ। ल यसलाई राम्रोसित हेरौँ, यसको एन्सर यहाँनिर छ। हेरौँ, ल हेरौँ अब। ग्राभिटी भनेको के हो? इट इज द फोर्स बाई विच अ बडी एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ अ प्लानेट अर सेटेलाइट, त्यसलाई हामी ग्राभिटी भन्यौँ है। ग्राभिटेसन भनेको म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु अब्जेक्ट। त्यो अब्जेक्ट भनेको अब सानो अब्जेक्ट भित्र पनि हुन्छ, नहुने होइन है। अब सानो भनेको एउटा किताब अर्को किताब, त्यति फोर्स देखिँदैन, नेग्लिजिबल फोर्स हुन्छ, एट्र्याक्ट चाहिँ गर्छ है। फेरि हेभेन्ली बडी त भन्छु म जहिलेसुकै, सानो बडीमा हुन्छ कि हुँदैन? दुईवटा ढुङ्गा बिचमा हुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ, दुईवटा ढुङ्गा बिचमा पनि फोर्स अफ ग्राभिटेसन हुन्छ है। ल अब अर्को हेरौँ। इट डिपेन्ड्स अन मास एन्ड रेडियस अफ द प्लानेट अर सेटेलाइट हैन, केमा डिपेन्ड गर्छ त? मास एन्ड रेडियस अफ द प्लानेट र सेटेलाइटमा डिपेन्ड गर्छ है ग्राभिटी। इट डिपेन्ड्स अन द मास अफ टु अब्जेक्ट्स एन्ड देयर डिस्टेन्स, दुईवटा अब्जेक्टको मास र डिस्टेन्समा डिपेन्ड गर्छ है।
र यसमा चाहिँ किन ग्रेभिटी चाहिँ किन त्यो मास अफ द फलिङ अब्जेक्टमा चाहिँ डिपेन्ड गरेन अथवा केमा डिपेन्ड गरेन भनेर भने त यसमा त्यो भन्न खोजेको चाहिँ होइन हैन त्यो सानो बडीको मासमा पनि डिपेन्ड गर्छ है फेरि त्यो अर्थ नलगाउने तर यो पोइन्ट नलेख्दा पनि हुन्थ्यो त्यति इफेक्टिभ लागेन कि यो डिफरेन्स कुनै पनि डिफरेन्स छैन यसमा है र इक्जाम्पल लेखिदिने एउटा फर्मुला लेख्नु पनि पर्दैन यो कुनै खासै ठुलो डिफरेन्स छैन यो है फर्मुला जब पोइन्ट धेरै गराउनु पर्दैन कि कुरा बुझिन्छ कहिले पनि धेरै पोइन्ट गराएर धेरै नम्बर आउँछ भनेर नसोच्ने है दुईटा पोइन्ट यस्तो लेखिदिए कि त्यो खासै राम्रो थिएन भने नराम्रो इम्प्रेसन पर्न जान्छ त्यहाँ यत्तिकै पोइन्ट लेख्नु भन्दा नलेख्नु राम्रो है गलत नलेख्ने थोरै लेख्ने परीक्षामा थोरै लेख्ने गलत नलेख्ने गलत लेख्यो भने त्यो भयो त्यो अटोमेटिक भयो कि त्यसले ए प्लस ल्याउन्न एउटा कुरा गलत भयो कहीँ भइहाल्यो त्यो है भइगयो त्यो नेगेटिभ इम्प्रेसन परिहाल्यो त्यहाँ नेगेटिभ इम्प्रेसन पर्ने बित्तिकै ए प्लस आउन सक्दैन त्यहाँ कुरा बुझिन्छ थोरै लेख्ने तर गलत नलेख्ने कहिले पनि गलत नलेख्ने ठीक छ यो दुईटा पोइन्ट खासै त्यो उपयुक्त राम्रो देखिएन मैले अब यहाँ ग्रेभिटीमा चाहिँ ग्रेभिटेसनल फिल्ड भित्र हुनुपर्छ है एउटाको ग्रेभिटेसनल फिल्ड भित्र अर्को सानो बडी हुन्छ यसमा लेख्न सकिन्छ ग्रेभिटेसन चाहिँ के हुन्छ त भन्दाखेरि कुनै कसैको ग्रेभिटेसनल फिल्ड भित्र हुनु पर्दैन र इक्जाम्पल यसमा चाहिँ फर्मेसन अफ सी टाइड्स यो लेख्नु पर्दैन यो के लेख्ने हो भन्दाखेरि इक्जाम्पल भनेको फोर्स अफ ग्रेभिटेसन फोर्स बिट्विन के भन्दाखेरि फोर्स बिट्विन अर्थ एन्ड के भन्दाखेरि अर्थ एन्ड मार्स दुईटा प्लानेट बीचको मैले लेखिदिएँ है दुईटा प्लानेट बीचको लेखेछु यहाँ मुन पनि लेखेन मैले है तर अर्थ एन्ड मुन लेख्दा पनि हुन्छ फोर्स बिट्विन र यो ग्रेभिटीमा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि ग्रेभिटीमा चाहिँ फोर्स बिट्विन द अर्थ एन्ड अ फलिङ स्टोन एउटा खसिरहेको ढुङ्गामा हैन जुन फोर्स लाग्छ दैट्स फोर्स इज द ग्रेभिटी एउटा इक्जाम्पल भएन एउटा इक्जाम्पल लेख्ने एउटा डेफिनेसन लेख्ने भइयो 10वटा पोइन्ट लेखेर धेरै नम्बर आउँछ भनेर नसोच्नु कुरा बुझिन्छ ल भइयो यो लगभग एउटा क्वेशन यस्तो खाले क्वेशन पनि सोध्छ हेरौँ कस्तो खाले छ अ बडी वेज 10 kg अन अर्थ हाउ मच इट वेज अन द सर्फेस अफ मुन मुनको सर्फेसमा कति वे गर्छ न्युमेरिकल टाइपमा क्वेशन हो यो है न्युमेरिकल टाइपमा क्वेशन हो यो म गरिदिन्छु ल हेरौँ ठीक छ यहाँसम्म ल यो मेटाइदिउँ ल मुनको सर्फेसमा कति वे गर्छ त भन्दाखेरि मुनको सर्फेसमा वे भनेको वेट भनेको फोर्स अफ ग्रेभिटी भनेको मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी अब मुनको सर्फेसमा चाहियो भने पछाडि वेट अन मुन यम लेख्ने
वेट अन मुन भनेर लेख्ने है, वेट अन मुन भनेर लेख्ने। वेट अन मुन भनेर लेख्ने, WM ले रिप्रेजेन्ट गर्ने, इक्वल टु FM इक्वल टु MG मुन, MON मुन लेख्दा पनि हुन्छ, M मात्रै लेखे पनि हुन्छ, ठिक छ है। र वेट अन अर्थ, वेट अन अर्थ WE ले रिप्रेजेन्ट गरिरहेको छु, त्यो भनेको फोर्स अफ ग्राभिटी, FE ले मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी इन अर्थ। मास त त्यही हो, मास केही पनि चेन्ज हुँदैन हैन। यति भइहाल्यो। र यो बराबर हाम्रो कति दिएको छ त 10 केजी भनेर दिएको छ। त्यो 10 केजी भनेको 10 न्युटन हामी लेखौँ है। यहाँ 10 केजी मैले क्वेसन मिस्टेक गरेँ, 10 न्युटन भनेर, ठिक छ, आफै सच्चाइ दिने, 10 न्युटन, ठिक छ है। एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ अर्थ नदिए पनि जहिलेसुकै एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ अर्थ आफै पुट गर्ने हो 9.8, त्यो दिएको हुँदैन, कुरा बुझिन्छ। दिए छैन भन्नुको मतलब पत्ता लगाउने हो, निकाल्ने हो हैन, आफै पुट गर्न सकिन्छ है, किनभने यहाँ मास पनि त दिएको छैन नि त। त्यही भएर यहाँ त एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ अर्थ दिएको छैन, निकाल्ने हो कि भनेर त्यो सोच्नु पर्दैन, किनभने मास पनि त थाहा छैन नि त हैन। अब मास थाहा छैन, मास निक्लिन्छ बल्ल। मास इक्वल टु 10 न्युटन डिभाइड बाई एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ अर्थ, GE ले डिभाइड गरिदिने, मास आइहाल्यो हैन। मास आइहाल्यो भने त्यहाँ लगेर पुट गरिदिने। एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ मुन दिएकै छ, 10 डिभाइड बाई कति हो 9.8 अथवा 10 राख्दाखेरि सजिलो। आफ्नो एन्सर सिटमै 10 लेख्यो भने यसरी GE इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर, सोलुसन लेख्दाखेरि हामी गिवन भनेर लेख्छौँ नि, त्यतिखेरै GE इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर भनेर लेख्यो भने त्यतिखेरै गिवनमै जी मुन इक्वल टु यति हैन, मास अफ द हैन, वेट अफ द अब्जेक्ट इज 10 न्युटन गिवन भनेर लेख्छौँ नि हामी, त्यतिखेरै यति कुरा मेन्सन गर्यो भने सिधै यो जे लेख्यो यहाँ 10 भनेर लेख्यो भने ठ्याक्क 10 हाल्न पाइन्छ त्यहाँ है। 9.8 ले गाह्रो हुन्छ अलिकति क्यालकुलेटर दबाउन चलाउन, त्यही भएर 10 लेखिदिने, सिधै 1 आइहाल्यो, 1 केजी को रहेछ मास, ठिक छ। अब त्यो 1 केजी लगेर यहाँ लगेर राखिदिने, यहाँ लगेर M भनेको 1 केजी इन्टु जी मुन, मुन कति दिएको छ, जी मुन 1.67 दिएको छ, कति आयो त 1.67 न्युटन, 1.67 न्युटन। अब अरू पछि गरौँ होला है, यति त गऱ्यौँ हामीले। तर यहाँबाट के कुरा थाहा भयो भन्दाखेरि एन्सर चाहिँ अलिकति यो तरिकाले लेख्यो भन्ने कुरा थाहा भयो एउटा चाहिँ हैन। बाँकी लगभग यस्तै खाले क्वेसन चाहिँ अर्कै तरिकाले सोध्न सक्छ, तर यही कुराको नलेज भयो भने त्यो कुराको एन्सर दिन सकिन्छ फेरि है। जस्तै ठ्याक्क यही क्वेसन नसोधे पनि हैन, यस्तै खाले सोध्छ कि खाले, जसको आइडिया हामीलाई भइसकेको छ हैन, धेरै कुराको आइडिया हामीलाई भएको छ, एन्सर ठ्याक्क घोकेर जाने हैन। आइडिया भयो भने हैन, कुनै पनि क्वेसनको एन्सर दिँदाखेरि रटन्ते पारामा घोकन्ते पारामा लगेर चाहिँ जस्तो एन्सर किताबमा थियो त्यस्तै एन्सर चिप्काइदियो भने धेरै नम्बर आउँदैन, याद राख्ने है, धेरै नम्बर आउँदैन। स्कुलमा आइरहेको थियो, एसईमा आउँदैन, कुरा बुझिन्छ, दिमागमा राख्ने त्यो धेरैको हुन्छ त्यो। मेरो त स्कुलमा मेरो यति आउँथ्यो, के भयो, धेरै रुन्छन् एसईमा, उल्टा पुल्टा रिजल्ट आउँदाखेरि धेरै रुन्छन्। फर्स्ट हुने विद्यार्थीको
झन् नामै हुँदैन, फर्स्ट स्कुलमा फर्स्ट भइरहेको थियो, त्यहाँ एसईमा त अर्कै टपिसकेको छ, अर्कैले टपे, अर्कैले अर्कैको नाम छ, आफ्नो त त्यो 5th 6th नाम छ हैन। त्यस्तो भयो भने त त्यो भनेको एन्सर दिने तरिका, त्यसले भर पर्छ। कुरा बुझिन्छ? नम्बर ल्याउनको लागि नम्बर काट्नलाई हरेक क्वेसनमा नम्बर काट्ने हुन्छ, हरेक क्वेसनमा नम्बर काटिन्छ। 0.5 काट्दै गएर हेर्दाखेरि सबै क्वेसनमा 0.5 मार्क्स काटियो भने, सबै क्वेसनमा 0.5 मार्क्स काटियो भने कति नम्बरसम्म काटिन्छ भन्दाखेरि 10 नम्बरसम्म काटिन्छ है। किनभने कतिवटा क्वेसन हुन्छ, 12वटा 20वटा क्वेसन त हुन्छ, मानौ 20वटा नभए पनि 12वटा त छ। 12वटा क्वेसनमा 12 × 0.5 गऱ्यो भने 6 नम्बर काटिन्छ, 6 नम्बर यत्तिकै जान्छ, खालि काटेको भएर मात्रै, कहीँ बिगारेको छैन, केही सबै एन्सर लेखेको छ, सबै एन्सर करेक्ट छ। 6 नम्बर कहाँ हरायो भन्दाखेरि 0.5 काटेर हराएको हो है। 6 नम्बर कसरी हरायो? 0.5 सबै क्वेसनमा 0.5 काटेर हरायो। र मार्क्स काट्न मन लाग्यो भने 0.25 गरेर कमैले काट्छ कि है। 0.25 मार्क्स काट्दिउँ भनेर कमैले काट्छ, सिधै 0.5 मार्क्स काटिदिन्छन्, काटियो। कतिको एन्सर चित्त बुझ्दो छ, एन्सर राम्रो एकदमै चित्त बुझ्दो छ भने सबै आउँछ। जति मार्क्सको क्वेसनको हो त्यति मार्क्स आउँछ ठ्याक्कै। 1 नम्बरको हुन्छ, धेरैजसो 1.5 नम्बरको हुन्छ, 2 मार्क्सको हुन्छ, कुनै कुनै 3 मार्क्सको हुन्छ हैन, त्यही अनुसार नम्बर आउँछ है। र यो कुरा एउटा चाहिँ एकदमै ख्याल गर्ने, 0.5 नै हो काट्ने मेन। 1 नम्बर पनि काट्दिन्नन्, झ्याप्पै 1 नम्बर काट्दिउँ भनेर एन्सर पुरै रङ छ भने 1 नम्बर काटिन्छ, मतलब जति मार्क्स हो पुरै काटिन्छ। 3 नम्बरको क्वेसन छ भने 3 नम्बरै काटिन्छ, त्यहाँ कुनै 0.5 गरेर त्यो आउने हुनेवाला छैन। फेल हुनै थालेछ भने बल्ल 0.5 हालिदिने कुरा हुन्छ लास्टमा, त्यही पनि है। एन्सर बिग्रियो भने छट्टै काट्ने हो त्यो। कुरा बुझिन्छ? क्वेसनले सोधेको एन्सर दिन पर्यो, फेरि उल्टा पुल्टा एन्सर दिएर हुँदैन है। के कारणले भएको अघि मैले त्यहाँ देखाएँ नि, जुन कुन क्वेसनमा देखाएको थिएँ, कुन क्वेसनमा देखाएको थिएँ मैले, यसमा होइन, यसमा होइन, यो क्वेसनमा देखाएको थिएँ हैन। यो क्वेसनमा उल्टा पुल्टा एन्सर दिएको छ। ल हेरौँ, यो सेटेलाइट किन इनर्जी चाहिन्न भन्दाखेरि यहाँ ब्यालेन्सको कुरा गरिरहेछ। ल सेन्ट्रिपिटल फोर्सलाई ग्राभिटीले ब्यालेन्स गर्छ, त्यही भएर इनर्जी चाहिन्न भनेको छ। उल्टा पुल्टा एन्सर लेखेर हुँदैन कि, नम्बर आउँदैन। कुरा बुझिन्छ? उल्टा पुल्टा एन्सर लेखेर नम्बर आउँदैन, ढुक्क भएर बस्दो हुन्छ। मैले यसको एन्सर जे दिएको छु त्यही हो यसको एन्सर है। आफै सोच्नुपर्छ कहिलेकाहीँ, क्वेसन के छ, एन्सर के हुनुपर्छ। यही घोकेर गयो भने यही लेखेर पनि नम्बर आउँदैन। कुरा बुझिन्छ? यही लेखेर नम्बर आउँदैन कि, म त किताबको एन्सर लेखेर आऊ जस्ताको तस्तै ठ्याक्कै भनेर हुँदैन त्यहाँ है। त्यहाँ एकदम राम्रो राम्रो अर्कै ठाउँमा जान्छ नि त पेपर चेक हुनको लागि हैन। अर्कै ठाउँमा अर्कै टिचर 11 12 मा पढाउने सरहरूले चेक गर्नुहुन्छ, 10 सम्म पढाउने सर, हाम्रो एक्सपर्ट टिचरले चेक गर्नुहुन्छ हैन। चेक गर्दाखेरि चाहिँ हुँदैन त्यसरी, चित्त बुझ्नुपर्छ त्यहाँ। र साइन्स पढ्ने विद्यार्थीले जहिलेसुकै बुझेको छ कि छैन भन्ने कुराले हिसाबले क्वेसन सोधिन्छ। जुनैसुकै क्वेसन सोद्धा फेरि विद्यार्थीले बुझेको छ कि छैन भन्ने हिसाबले सोधिन्छ। घोकेर एन्सर दिएको छ कि बुझेर एन्सर दिएको छ भन्ने एन्सरबाटै थाहा हुन्छ। त्यही भएर मैले भन्छु एन्सर घोक्नु पर्दैन, जस्तोको त्यस्तै लेख्नु पर्दैन। त्यहाँ आफूले बुझे अनुसार आफ्नै भाषामा एन्सर लेख्दाखेरि
ट्याक्क बुझाइदिने हो। त्यो क्वेसनको एन्सर आफूले जे बुझेको छ त्यही कुरालाई बुझाइदिने हो त्यहाँ है। र राम्रोसित चित्र बनाएर बुझायो भने धेरै राम्रो, फर्मुलाहरू देखाएर स्पष्ट गरेर बुझायो धेरै राम्रो, त्यसरी नम्बर आउँछ है, त्यसरी नम्बर आउँछ। त्यहाँ चाहिँ घोकेर अनि त्यहाँ चाहिँ मैले त जस्तोको त्यस्तै ठ्याक्क यही एन्सर लेखेको छु जस्तोको त्यस्तै, यसमा ठ्याक्क 2 नम्बर आउँछ, आउँदै आउँदैन, आउँदैन। सरले खोजेको कुरा पाउनुपर्छ त्यहाँ। सरले के खोज्नु भयो त्यो कुरा पाउनुपर्छ त्यहाँ। अब लगभग उस्तै क्वेसनहरू छन् यहाँ हेर्न सकिन्छ। यी वाइ द एक्सेलरेसन ड्यु टु ग्राभिटी टप माउन्ट एभरेस्टको टपमा चाहिँ हैन बटममा धेरै छ टपमा थोरै छ, किन भन्दाखेरि जी इक्वल टु यो फर्मुला लगाउने, यहाँबाट के थाहा भयो इन्भर्सली प्रोपोर्सनल भन्ने थाहा भयो। डी जति धेरै हुन्छ जी त्यति थोरै हुन्छ। टपमा के भयो त डी डिस्टेन्स धेरै भयो, टपसम्म त जी थोरै भयो बटमको तुलनामा, त्यसरी लेख्ने हो। यी स्पष्ट भयो पहिला कुरा चाहिँ फर्मुलाबाट। यहाँ यी यति कुरा स्पष्ट भइसके पछाडि सिन्स द डिस्टेन्स बटम द टप धेरै भएको कारणले गर्दाखेरि जी थोरै भएको, यही फर्मुलाले नै भनिदिएको छ कि भन्नै पर्दैन यस्तो हुन्छ भनेर, फर्मुलाले नै भनिदिएको छ त्यहाँ। डी धेरै भयो भने जी थोरै हुन्छ भन्ने कुरा त फर्मुलाले नै भनिदियो नि त यहाँ, त्यही भएर त लेखेको यो। जहिलेसुकै हामी डी स्क्वायर यसरी किन लेख्छौँ, यसले केही कुरा सिग्निफाई गरिरहेछ। यसले के कुरा सिग्निफाई गरिरहेछ भन्दाखेरि डी धेरै भयो भने जी थोरै हुन्छ, डी थोरै भयो भने जी धेरै हुन्छ, त्यो कुरा सिग्निफाई गरिरहेछ। त्यो भनिराख्नु पनि पर्दैन है, सिधै भनिदिँदा हुन्छ कि डी यहाँ माउन्ट एभरेस्टको बटममा चाहिँ डी थोरै भयो, जी धेरै, त्यही भएर जी धेरै हुन्छ टपको तुलनामा भनिदियो यो। यस्तै क्वेसन छ यी। अर्को हेर्दा पनि त्यही छ यी, तराईमा किन धेरै हुन्छ माउन्टेन भन्दा, त्यही कुरा हो यी सेम। अर्को क्वेसन पनि छ यी, अ बडी ड्रप फ्रम द सर्टेन हाइट रिचेस द अर्लियर इन पोलर, किन छिटो पुग्ने कारण के हो त, छिटो पुग्ने कारण भेलोसिटी बढी छ भने छिटो पुग्छ, भेलोसिटी थोरै छ भने ढिलो पुग्छ, एउटा त्यो थाहा भयो। भेलोसिटी धेरै कसरी हुन्छ, दुवै एकै नासले खसिरहेको थिए, मतलब दुवै चाहिँ रेस्टबाट सुरु भएको थिए खस्नको लागि, जिरोबाट सुरु भएको थियो, यो पनि जिरोबाट हैन। त इक्वेटरमा के भयो भन्दाखेरि एक्सेलरेसन अलिकति थोरै छ, त्यही भएर बिस्तारै यसको भेलोसिटी त बढ्छ, बिस्तारै बढ्छ। पोलमा के हुन्छ भेलोसिटी एक्सेलरेसन एट पोल इज धेरै छ, त्यही भएर यसको भेलोसिटी बढ्न त बढ्छ, छिटो बढ्छ, एक्सेलरेसन बढी छ नि त। इक्वेटरको तुलनामा पोलको एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी छ, त्यही भएर भेलोसिटी पनि छिटो बढ्छ। भेलोसिटी जति छिटो बढ्यो त्यति हाई भेलोसिटी भयो, त्यति चाँडो पुग्छ कि यहाँ है। त्यो चाहिँ टाइम अफ फ्लाइट देखाउनु पर्छ यसरी, जुन चाहिँ यहाँ एन्सरमा देखाइदिएको छ। हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो त, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टाइम, यो रिलेसनले हुँदैन है। ल फेरि यहाँ मिस्टेक भेटियो, यी मिस्टेक कसरी भेटिन्छ यहाँ थाहा हुन्छ कि है। यहाँ त के छ त भन्दाखेरि हाइट सेम छ नि त यहाँ, अ बडी ड्रप फ्रम सर्टेन हाइट भनेको छ हैन। इक्वेटरमा जति माथिदेखि खसाल्यो पोलमा पनि त्यति माथिदेखि नै खसाल्नु पर्यो हैन। इक्वेटरमा नाइन्साफी होइन, इक्वेटरमा नजिकबाट खसाल्ने, पोलमा चाहिँ अलिकति माथिबाट खसाल्ने। माथिदेखिबाट खसाल्यो त धेरै टाइम लागिहाल्यो त, यसमा नजिकबाट खसाल्यो चाँडो ग्राउन्ड पुग्छ यो हैन। त बराबर हाइटबाट खसाल्नु पर्यो। यहाँ पोलमा जति हाइटबाट खसाल्यो इक्वेटरमा त्यति नै हाइटबाट खसाल्नु पर्यो, त्यति नै हाइटबाट खसाल्नु पर्यो, बल्ल चाहिँ उ भन्न सकिन्छ, कम्पेयर गर्न सकिन्छ। भन्नुको मतलब हाइट सेम छ,
उनीहरू खसिरहेको हाइट सेम छ। यो इक्वेटर भयो, यो पोल भयो, ठीक छ। हाइट सेम छ र हाइट र टाइमको रिलेसन के हो? हाइट टाइम र एक्सिलरेसन जी को रिलेसन भन्दाखेरि एस इक्वल टू यूटी प्लस 1/2 एटी स्क्वायर। यो फर्मुला त अब याद भइसकेको हुनुपर्छ, कक्षा 9 मा पढेको हो। एस भनेको के भयो त यहाँ एच भयो, यू भनेको के भयो त रेस्टबाट सुरु भएको हो, खसाल्नु भनेको के हो त ड्रप गर्ने हो। हामीले चाहिँ ड्रप नगरे पनि हामीले चाहिँ अब यूबाट सुरु गर्दियौँ है। यहाँ ड्रप्ड पनि भनेको चाहिँ ड्रप्ड भनेको के हो त यसरी छोपेको थिएँ छोडिदिएँ भनेको मतलब त्यो 0बाट बढ्दै बढ्दै जान्छ के भेलोसिटी त्यसको। खसे पछाडि 0बाट बढ्दै बढ्दै 1 2 3 4 यसरी बढ्दै बढ्दै जान्छ, 0बाट बढ्न सुरु हुन्छ। पहिल्यै चाहिँ भेलोसिटी 5ले पहिल्यै भेलोसिटी 5ले यसरी हत्ता फाल्यो अनि 5बाट बढ्दा बढ्दै 5 6 7 8 हुँदै त्यसरी होइन। कुरा बुझिन्छ? कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हत्ता फालेकै हुन्छ क्या यसरी जोडले। त यो 0 भइहाल्यो 1/2 जीटी स्क्वायर। एक्सेलरेसन भनेको के भयो त यहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी भयो टी स्क्वायर। अब यहाँ के भयो त हाइट र टाइम है, यो रिलेसनमा गर्ने हो। यो रिलेसनमा हेरौँ त के छ त हाइट दुवैको सेम छ। यहाँ 2h/t स्क्वायर भनेको के हो त जी छ है। यो रिलेसन लेख्ने जी इक्वल टू 2h/t स्क्वायर। एउटा चाहिँ के भयो त जी इक्वेटर हैन र के हुन्छ बे कहाँ गयो यार, ल जीई इक्वेटर भयो हैन एउटा भन्दाखेरि त्यसको लागि हाइट त्यही हो, टाइम चाहिँ टी इक्वेटर टी लेखे, ठीक छ। अर्कोको लागि पोलको लागि जी पोल 2h/t पोल, दुवैको हाइट के छ त सेम छ। हाइट चाहिँ सेम छ तर टाइम चाहिँ टी इक्वेटर र टी पोल हैन, जी इक्वेटर र जी पोल। यसरी गरेर स्पष्ट गरेर देखाए पनि हुन्छ है, कुनै जरुरत छैन कि ल्याङ्ग्वेजमै एन्सर दिनुपर्छ भनेर। म्याथमेटिकल्ली एन्सर दिन मिल्छ कुनै है। यहाँबाट सुरु गर्दा हुन्छ यी जी इक्वल टू 2h/t स्क्वायर, यहाँबाट सुरु गर्दा पनि हुन्छ यी लेख्न है। अब यहाँ हेर्न सकिन्छ जीई इज, अब यहाँ टी यो टी को ठाउँमा चाहिँ यो रिलेसनलाई चाहिँ यसरी लेख्दाखेरि पनि हुन्थ्यो, यहाँ मेटाएर टीई इक्वल टू 2h/जीई अनि यहाँ स्क्वायर छ, यो हटाउनलाई यता अन्डर रुट ल्याउनुपर्छ बल्ल स्क्वायर हट्छ हैन। टाइम आयो यतापट्टिको र पोलमा आएको टाइम टिपी र यो टिपी सिपी लेख्दाखेरि बुझिन्न। त्यहाँ टिपी भनेको के हो, टाइम पोलमा चाहिँ तल झर्नलाई कति टाइम लाग्यो त्योलाई टिपी लेखेको हो भनेर स्पष्ट गरेर त्यहाँ लेखिदिन पर्छ पहिले हैन। नत्र भने यति लेखिसके पछाडि यहाँ चाहिँ वेयर भनेर, वेयर टिपी इज द टाइम हैन रिक्वायर्ड बाई बडी टु फल फ्रम हाइट, त्यही हाइट हो है, हाइट एच कहाँ एट पोल र टिई भनेको चाहिँ सेम लेख्ने एट इक्वेटर। अब धेरै लेख्यो भने त ऊ लाग्छ हैन, यसो डट दिन पनि पाइन्न फेरि है, छिटो लेख्ने, कुरा बुझिन्छ, छिटो लेख्ने। जीपी र जीई भनेको त एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट इक्वेटर र पोल, जीई र जीपी चाहिँ एसिसिएन एक्सिलरेसन। अब त्यहाँ लेख्न पाइन्न त्यसरी, एक्सिलरेसन भनेर पुरा लेख्नुपर्छ ड्यू टु ग्रेभिटी एट पोल एन्ड यो लेट भनेर लेख्दा सुरुमा लेट भनेर उ गर्दा नि हुन्छ
है। यो चाहिँ एक्सलेरेसन ड्यू टु ग्राभिटी भनेर लेख्ने एट इक्वेटर, यो चाहिँ एट सेम थिङ एट पोल, यसरी लेख्नुपर्छ है। अब यहाँबाट पहिल्यै थाहा भइहाल्छ यी 2h/gp भयो हैन, सिन्स अब यहाँबाट चाहिँ हाम्रो यो फर्मुलाबाटै थाहा भयो, के थाहा भयो, TE इज इन्भर्सली प्रोपोर्सनल टु GE हैन। अब यो यसरी TE GE लेख्नु पर्दैन, यहाँबाट थाहा भइसक्यो कि हाम्रो 2h त सेम भयो। अब 2h को ठाउँमा चाहिँ h र h बराबर गरे भए हुन्थ्यो कि हामीले, यसरी गरे भए हुन्थ्यो। यसरी गरे भए हुन्थ्यो, यो लेख्न पर्दैन, तर लेखेछ त केही भएन हैन, मैले मेटाउँदिनँ, तर लेख्नु पर्दैन है। त्यो नलेख्ने के गर्ने भन्दाखेरि यो रिलेसनलाई यस्तो निकाल्ने, h र h निकाल्ने, h इक्वल टु GE इन्टु TE स्क्वायर डिभाइड बाई 2 भयो, र अर्कोतिर पनि h इक्वल टु GP इन्टु TP स्क्वायर बाई 2 भयो। यो दुईटा त सेम हो, GE इन्टु TE स्क्वायर हैन इक्वल टु GP इन्टु TP स्क्वायर डिभाइड बाई 2 काटिन्छ, आखिरमा हराउँछ त्यो हैन। अब यहाँबाट हेर्ने हो भने TE बाई TP को स्क्वायर जुन छन् इक्वल टु के भयो त GP बाई GE हुन्छ हैन, GP बाई GE हुन्छ। हामीलाई के थाहा छ अब कुन धेरै छ, कुन धेरै छ भन्दाखेरि GP धेरै छ हैन, रातो पेनले गरे, GP ठुलो छ, यो सानो छ GE भने पछाडि हाम्रो टाइम पनि के माथिकै ठुलो हुनु पर्यो तलको भन्दा, किनभने यो बराबर छ। यो रिलेसन भनेको के हो त, यो इक्वल टु रिलेसन भनेको यो ठुलो भयो यो सानो छ भने यता पनि के हुनु पर्यो, माथिको ठुलो हुनु पर्यो तलको सानो हुनु पर्यो। त्यो रिलेसनले नै बताउँछ, एक्सप्लेन गर्नु परिराख्दैन, एक्सप्लेन गर्नु पर्दैन, रिलेसनले नै बताइराछ है। अब खाली के लेख्ने हो त, सिन्स GP इज ग्रेटर देन GE सिधै लेखिदिने, TE सुड बी ग्रेटर देन TP सिधै है। यहाँबाट प्रुफ भयो, स्पष्ट पनि भयो, यति लेखे पछाडि कुरो स्पष्ट भयो। यति लेखे पछाडि केही मैले ल्याङ्ग्वेज लेखेँ एक्सप्लेन गरेन हैन। अब यति लेखिसके पछाडि, यति लेखिसके पछाडि सिधै के लेखिदिने त, यही सार्दिने, यति लेखिसके पछाडि यही सार्दिने। अ बडी ड्रप फ्रम अ सर्टेन हाइट रिचेस द अर्थ सर्फेस अर्लियर इन द पोलर रिजन देन इन द इक्वेटोरियल रिजन, सार्दिने 10 भनेर, 10 अथवा देयरफोर जे भनेर पनि यति लेखिसके पछाडि यहाँदेखि यति लेख्ने, यति सार्दिने है। अब यसमा यो पनि लेख्न परेन, यो पनि लेख्न परेन टाइम बचाउनको लागि। यसरी गर्दा पनि हुन्छ। अर्को तरिका कसरी गर्दा पनि हुन्छ, यहाँबाट गर्दा पनि हुन्छ, G इज 2h/t स्क्वायर हैन। त यो भनेको के भयो त, T इज इक्वल टु 2h/g, यहाँ त स्क्वायर छ, यो स्क्वायरलाई हटाउनको लागि यहाँ अन्डर रुट आउँछ कि। त यहाँबाट के थाहा भयो भन्दाखेरि T इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट G है। अनि के लेखिदिने त, सिन्स G8 पोल इज ग्रेटर देन G8 इक्वेटर लेखिदिने, सिन्स लेखे पछाडि हेन्स T8 पोल के हुन्छ त, लेस हुन्छ T8 इक्वेटर। T भनेको टाइम कति लाग्यो त, त्यो हाइटबाट चाहिँ भुइँमा पुग्नको लागि, खस्नको लागि कति, कुन चाँडो आयो भन्दाखेरि पोलमा चाँडो आयो, टाइम इज लेस, पोलमा चाँडो। यति लेख्दा पनि हुन्छ, यी ठ्याक्क यतिमै एन्सर हरायो।
है। यसमा त जिई जिपी को झन्झट पनि गर्न परेन, सिधै जी8 पोल लेख्दैछु मैले यहाँ हैन। जी8 पोल भनेर लेखिदिएको छु, जिपीसीपी केही झन्झट गर्न परेन त्यहाँ, नत्र भने यत्रो लेख्नु पर्दैन नि, टाइम खर्च हुन्छ यसरी लेख्दाखेरि, टाइम धेरै लाग्छ, यसरी लेख्दाखेरि टाइम थोरै लाग्छ। जिई जिपी झन्झट तरिकाले जिई जिपी लेख्ने हैन, जिई हैन जिपी यो लेख्यो भने चाहिँ मेन्सन गर्नुपर्छ, त्यहाँ मेन्सन गर्नुपर्छ कि जिई भनेको इक्वेटरमा लिएको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो, जिपी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी पोलमा लिएको हो भनेर मेन्सन गर्नुपर्छ, लेख्नुपर्छ। त्यो टाइम छ त्यति लेख्नलाई, छैन भने पछाडि जी8 पिओएलई पोल, जी8 इक्वेटर, टी8 पिओएलई पोल, टी8 इक्वेटर, टी भनेको टाइम हो। यो फर्मुला हो, युनिभर्सल फर्मुला हो। यो फर्मुलामा कुनै पनि कुरा मेन्सन गर्नु पर्दैन है। 2h/t², यिनीहरू सबै फर्मुला हुन् है। v = u + gt, h = ut + 1/2 gt² है। युनिभर्सल फर्मुला हो, सबैलाई थाहा छ यो कि यहाँ भएको टी चाहिँ टाइम हो, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो, यु भनेको इनिसियल भेलोसिटी हो, एच भनेको हाइट हो भनेर सबैलाई थाहा छ। सरहरूलाई बताउनु पर्दैन, लेख्नु पर्दैन यहाँ। वेयर एच = यो, टी = टाइम, यो कुरा लेख्नु पर्दैन, युनिभर्सल फर्मुला हो। एभ्रीबडी नोज, हाम्रो सरहरूलाई थाहा छ। त्यही भएर यसमा भएको यस्तो फर्मुला युज गर्यो, रिलेसन युज गर्यो भने कुनै पनि कुरालाई मेन्सन गरिराख्नु पर्दैन। अहिलेलाई यति गरौँ होला सायद हैन। धेरै छ, थुप्रै छ, अरू पनि छ यहाँ, सायद अर्को भिडियोमा कम्प्लिट हुन्छ होला। थुप्रै छ, न्युमेरिकल पनि छ। न्युमेरिकल त लगभग उस्तै खाले न्युमेरिकल छ, 3 टाइप्सको न्युमेरिकल छ, 3-4 वटा टाइप्सको। एउटा क्वेसन गरिदियो भने बाँकी आफै गर्न सकिन्छ, यसमा धेरै टाइम लाग्दैन न्युमेरिकलमा। कुरा बुझिन्छ? 3 अथवा 4 वटा मोडलको छ, त्यो म भेटिदिन्छु। अर्को भिडियोमा गरौँ होला सायद, अब यति नै गरौँ।